माननीय सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने माननीय सदस्यहरूको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ। सर्वप्रथम माननीय सदस्य श्री विमला सुवेदी। नजिकै गरेको विजयादशमी, शुभ दीपावली, छठ, नेपाल सम्वत लगायतका चाडपर्वको अवसरमा स्वदेश तथा विदेशमा बसोबास गर्नुहुने सबै नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। इजरायल र हमास बीच भएको भिडन्तको क्रममा ज्यान गुमाउने हुनेप्रति हार्दिक श्रद्धाञ्जली र परिवारजनमा संवेदना व्यक्त गर्न चाहन्छु। र इजरायलमा अध्ययनरत विद्यार्थीलाई समयमै उद्धार गरेकोमा सम्माननीय प्रधानमन्त्री लगायत नेपाल सरकारलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। साथै चाडपर्वको समयमा चिनी लगायतका खाद्यान्नको अत्याधिक मूल्यवृद्धि भइरहेकोले चिनी तथा अन्य उपभोग्य वस्तुहरूमा भइरहेको मूल्यवृद्धि नियन्त्रण गर्न तथा प्रभावकारी बजार अनुगमन गर्न सरकारको गम्भीर ध्यानाकर्षण गराउँदछु। साथै हवाई यातायात तथा स्थलगत रूपमा सञ्चालन हुने यातायातमा हुने गरेको ठगी नियन्त्रण गरी यात्रुहरूको सहज यात्राको लागि विशेष ध्यान दिन सम्माननीय सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराउँछु। धन्यवाद। माननीय सदस्य श्री भीम प्रसाद आचार्य। सम्माननीय सभामुखज्यू, अहिले स्थानीय तहका कर्मचारीहरूका समस्या आइरहेका छन्। सरकार बेखबर छ। यो पेन्सनर, टिचर, बाल विकासका शिक्षकहरू, राहत र अस्थायी शिक्षकहरूका समस्याहरूमा सरकार बेखबर छ। उनीहरूले आन्दोलन गरिरहेका छन्। वीर अस्पतालबाट अन्यायपूर्ण ढङ्गले डाक्टरहरूलाई निष्कासन गरिएको छ। सरकार बेखबर छ। स्वास्थ्य कर्मीमाथि आक्रमण भएको छ, तर गुन्डागर्दी गर्ने, ज्यान मार्ने मान्छेहरू छुटिरहेका छन्। अब डेङ्गु सङ्क्रमण अहिले राजधानीमा तीव्र ढङ्गले बढिरहेको छ। धरानबाट सुरु भएको डेङ्गु अहिले चर्को ढङ्गले राजधानीमा सङ्क्रमण बढेको छ, तर सरकार त्यसमा बेखबर देखिरहेको छ। कालोबजारी असाध्यै चर्को छ। यस्तो अवस्थामा सरकार कहाँ छ? सरकार कहाँ छ? माननीय सदस्य श्री मनीष झा। सम्माननीय सभामुख महोदयको माध्यमबाट म नेपाल सरकारलाई इजरायलमा रहेको 254 जना नेपालीहरूलाई उद्धार गरिएकोमा धन्यवाद दिन चाहन्छु र बाँकीलाई पनि यथाशीघ्र उद्धार गरियोस् भन्ने अनुरोध गर्न चाहन्छु। अर्को कुरा, बझाङको बारेमा फेरि त्यहाँ भूकम्प ग्रसित क्षेत्रमा पुग्नको लागि यातायातको सरल व्यवस्था भइसकेको छैन। टिकट काट्नलाई रातारात बसेर लाइन लाग्नुपर्छ र त्यहाँ पुग्नको लागि आवश्यक उद्धार कार्य पनि भइरहेको छैन। राज्यको आवश्यक उपस्थिति यो चाडपर्वको बेलामा भइदियोस् र सबैलाई राज्य छ, सरकार छ र कसैले हेर्दैछ भन्ने कुराको अनुभूति भइदियोस् भन्ने कुराको अनुरोध गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री माधव सापकोटा। सम्माननीय सभामुख महोदय, दशैं लगायत नेपालीहरूले प्राथमिकताका साथ मनाउने सबै सांस्कृतिक पर्वहरूको सन्दर्भमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, राष्ट्र बैंक नेपालको मौद्रिक अधिकारी र बैंकिङ प्रणालीको नियामक संस्था हो। इन्ट्रेस्ट रेट, पेक सिस्टम, इन्भेस्टमेन्ट प्रायोरिटी लगायतका क्षेत्रमा उसले गरेका निर्णयहरूले सुखद परिणाम प्राप्त भएका छैनन्। अर्कोतर्फ 16% को औद्योगिक स्थिति 4%मा झरेको छ। 50% को खेतीयोग्य जमिन बाँझो छन्। त्यसैले उत्पादन पद्धतिमै नयाँ ढङ्गले सोच्नुपर्ने, संरचनागत परिवर्तन अनिवार्य हुन गएको देखिन्छ। मार्क्सवादले भन्छ, इतिहासका खास सङ्कट र चुनौतीहरूले क्रान्तिको जन्म गराउँदछ। आजको आर्थिक सङ्कट र चुनौतीहरूलाई स्ट्रक्चरल चेन्ज अर्थात् संरचनागत परिवर्तन मार्फत आर्थिक क्रान्तिमा बदलौँ। सम्माननीय सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। लाल सलाम। माननीय सदस्य श्री मीना तामाङ। सभामुख महोदय, इजरायलमाथि हमासले गरेको आक्रमणमा ज्यान गुमाएको
नेपाली मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली, परिवारजनमा संवेदना, घटनास्थलबाट सकुशल उद्धार भएका नेपालीलाई स्वागत एवं नेपाल सरकारलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। सङ्घीय सरकारले उत्पादित वस्तुको पहिचान, सङ्कलन, भण्डारण, बजार प्रवर्धन, आयातित वस्तुको अनुसन्धान र किसान उद्योगी पुँजीको प्रवर्धन गर्दै अधिक खर्च हुने चाडपर्व सांस्कृतिक अभियानको तत्काल सरकारलाई विश्वासमा लिई 753वटै सङ्कलन केन्द्र, 7वटै प्रदेशमा बिक्रीको लागि स्रोत प्राप्तिको भण्डारण तयार गरी तत्काल प्रवर्धन गर्न सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। नजिकै गरेको नेपालीहरूको महान चाड दसैँ तिहार, छठ, लोछारको पावन अवसर। माननीय सदस्य श्री मुक्ता कुमारी यादव। सम्माननीय सभामुख महोदय, नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली र छठ पर्व र नेपालमा मनाइने अरू सम्पूर्ण पर्वहरूको शुभ उपलक्ष्यमा दिदी बहिनी दाजुभाइ तथा आमा बुवाहरू सबलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। इजरायलमा हमासद्वारा आतंकित भएर अल्पत्र परेका विद्यार्थीहरूलाई परराष्ट्र मन्त्री माननीय एनपी साउदज्यू र नेपाल सरकारले उद्धार गरेर ल्याउनु भएकोमा नेपाल सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र हमासको हमलामा परि ज्यान गुमाएका 10 जना नेपाली विद्यार्थीप्रति भावपूर्ण श्रद्धासुमन अर्पण गर्दै परिवारजनप्रति गहिरो संवेदना प्रकट गर्दछु र स्थानीय तहका कर्मचारीहरूमा आन्दोलनमा हुनुहुन्छ, सरकारले छिटोभन्दा छिटो सेवा ऐन बनाएर उहाँहरूको माग पुरा गरोस् भन्ने जोरदार रूपमा माग गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। माननीय सदस्य श्री रघुजी पन्त। सभामुख महोदय, भारतप्रति रहेको नेपालको मित्रभाव, युगौँ पुरानो मैत्रीपूर्ण सम्बन्ध, नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वतन्त्रता, नेपाली भूमि र नेपाली जनताको स्वाभिमानको कदर गर्ने कार्यमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई आगामी विजयादशमीले प्रेरित गर्न सकोस् भनी उहाँलाई विजयादशमीको शुभकामना। इजरायलमा मारिएका नेपाली युवाहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दछु। शोक सन्तप्त परिवारजनमा संवेदना व्यक्त गर्दछु। मारिएका परिवारलाई थप क्षतिपूर्ति दिलाउन स्थिति अलिक सामान्य हुँदै गएपछि इजरायल सरकारसँग कूटनीतिक वार्ता अघि बढाओस् भनी सरकारको ध्यान आकर्षण गराउँछु। हराइरहेका युवा बन्धकमा परेका हुन सक्ने आशंका छ। त्यसो हुँदा संयुक्त राष्ट्र सङ्घका विभिन्न सङ्गठनहरू, अन्तर्राष्ट्रिय मानवाधिकार आयोग, UNHCR, एमनेस्टी इन्टरनेसनल, ILO, विभिन्न मानवाधिकारवादी संस्थाहरू, हाम्रो कूटनीतिक सम्बन्ध भएको देश साउदी अरब, भारत स्थित प्यालेस्टाइनी दूतावास आदिसँग पनि हराएका व्यक्तिको खोजीका लागि सरकारले कूटनीतिक सक्रियता बढाओस् भनी माग गर्दछु। माननीय सदस्य श्री रणेन्द्र बराली। सम्मानीय सभामुखज्यू, अहिले नेपालीको महान चाड दसैँ आउँदैछ। प्रत्येक दसैँमा हुने गाडी दुर्घटना, जहिले पनि 2-4वटा गाडी र ठुल्ठुला गाडी दुर्घटना हुन्छ। यसमा चाहिँ नेपाल सरकारको ध्यान पुगोस्, एउटा कुरा। अर्को कुरो, यसै दसैँको सन्दर्भमा दलित समुदाय बीच मन्दिर पूजाको लागि असमानता भएर हुने झडप झगडा वर्षको 10-20वटा जहिले पनि हुन्छ मुद्दा। र यस किसिमको चाहिँ यो असमानता, पूजामा हुने असमानताको निमित्त जहाँ ख्याल गर्नुपर्छ सरकारले, नेपालको नियमअनुसार चाहिँ उनीहरूको इच्छा हुनेको समान अधिकारको व्यवस्था राज्यबाट होस्। अर्को कुरो, यो इजिप्ट घटनामा परेका नेपालीहरूको विषयमा त राम्रै कुरा छ, राम्रै छ, हाम्रो पनि त्यसको लागि खेद व्यक्त गर्ने नै भयो। यो सिक्किममा टिस्टा नदी बढेर, ताल फुटेर टिस्टा नदी बढेर हराएको 5 जना नेपाली र अरू थप हराएका आशंकाको विषयमा माननीय सदस्य श्री रञ्जु कुमारी झा।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम म आफ्नो गृह जिल्लाको कुरा राख्न गइरहेछु। मेरो गृह जिल्लाको सबभन्दा पुरानो गजेन्द्र नारायण सिंह अञ्चल अस्पतालको अवस्था र महेन्द्र बिन्देश्वरी बहुमुखी क्याम्पसको अवस्था, शिक्षा र स्वास्थ्य दुईटैको अवस्था अति गम्भीर अवस्थामा छ। त्यहाँ आर्थिक अनुशासनदेखि लिएर गुणस्तरीय न शिक्षा न गुणस्तरीय स्वास्थ्यको उपचार भइरहेको अवस्था छ। सम्बन्धित मन्त्रालयहरूको मन्त्रीज्यूहरू यहीँ हुनुहुन्छ, उहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै सभामुख महोदय, इजरायलमा भएको हमासको आक्रमणमा नेपालको 10 जना विद्यार्थीले ज्यान गुमाउनु पर्यो। उहाँहरूप्रति मेरो हार्दिक श्रद्धाञ्जली र परिवारजनमा हार्दिक संवेदना प्रकट गर्दछौँ। त्यस्तै सरकारले जुन उद्धार गरी ल्याएको छ त्यहाँबाट विद्यार्थीहरूलाई सरकारलाई धेरै नै धन्यवाद दिन चाहन्छु। सभामुख महोदय, दसैँ, तिहार, छठ लगायतका सम्पूर्ण चाडपर्वको अहिले अवसर छ। यो चाडपर्वको अवसरमा म सम्पूर्ण देशवासीलाई हार्दिक शुभकामना दिँदै सरकारको ध्यान आकर्षण के गराउन चाहन्छु भने यो बेला कम्तीमा बजारको मूल्य सुलभ र सहज होस्, जसले गर्दा चाडपर्व। माननीय सदस्य श्री रमा कोइराला पौड्याल। सम्माननीय सभामुख महोदय, इरानमा हमासद्वारा गरिएको आक्रमणबाट मृत्यु भएका सम्पूर्ण नेपाली भाइहरूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दछु। त्यसै गरी घाइते हुनुभएका सम्पूर्णको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। नेपाल सरकार, परराष्ट्र मन्त्रालयले जुन चनाखो भएर समयमै उद्धार गरेको छ त्यसको लागि म एउटा जनप्रतिनिधिको हैसियतले आभार प्रकट गर्न चाहन्छु। र म चिन्ता छ सभामुख महोदय, अझै पनि त्यहाँ केयर गिभरको रूपमा काम गर्ने करिब 4500 श्रमिकहरू हुनुहुन्छ। उहाँहरूलाई उद्धार गर्ने हो या नगर्ने हो, त्यसमा सरकार चनाखो भएर रहनुपर्छ। र त्यहाँबाट कामदारहरू फिर्किन चाहनुहुन्छ भने कामदारलाई पनि नेपाल ल्याउनुपर्छ भन्ने आग्रह गर्न चाहन्छु। त्यसै गरी चाडपर्व आएको छ, त्यो चाडपर्वमा अहिले पर्यटन मन्त्रीज्यू भन्नुहुन्छ। माननीय सदस्य श्री रामकुमार राई। सभामुख महोदय, इजरायलबाट विद्यार्थीहरूलाई उद्धार सरकारले गरेको छ। सरकारलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। बाँकी नेपालीहरूलाई पनि उद्धार गरियोस्। खोटाङ जिल्लाको ऐसेलु खर्कमा असोज 11 गते टाटा सुमो व्यवसायी नवराज आचार्यको शङ्कास्पद मृत अवस्थामा भेटिएको छ। सभामुख महोदय, यो गम्भीर ढङ्गले सरकारले छानबिन गरोस्। अर्को, कृषकहरूबाट उत्पादित पशुपन्छी कृषि सामग्रीहरू जो व्यापारी हिसाबले चाहिँ सप्लाई भइरहेको छ, यसमा प्रहरी प्रशासनबाट चाहिँ असाध्यै दुःख दिने काम भइरहेको छ। यसको पनि म सरकार मार्फत चाहिँ म ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री रामकृष्ण यादव। सामान्य सभामुख महोदय, दसैँ केही दिनमा सुरु हुँदैछ। असतमाथि सतको विजयको दिन भनेर दसैँको 10औं दिनलाई विजयादशमी भनिन्छ। यो बेलामा परिवारजन एकै ठाउँमा भेला भएर दसैँ मनाउने र मान्यजन कहाँ आशीर्वाद थाप्ने चलन हुनाले मुलुकभित्र मानिसको सबैभन्दा बढी आउजाउ यही बेलामा हुन्छ। तर मेरो निर्वाचन क्षेत्र धनुषा जिल्लाको 2 नम्बरमा पर्छ। तर त्यहाँको बाटो बलहागोठदेखि लगमा दुबरकोट सोनापुरा हुँदै डुमरियासम्म, जनकपुरदेखि कपटोल हुँदै कमलासम्म र जनकपुरदेखि जदुखा हुँदै सखुमा मरानसम्म र खौजरीदेखि जदुखासम्मको हुलाकी सडकको अवस्था टाउको दुखाइ भएको छ। ठेकदारले काममा ढिला सुस्ती गरेका कारण यसपालि दसैँमा समेत उक्त सडक भएर यात्रा गर्नेहरू धुलै धुलो हुनुपर्ने अवस्था छ। तसर्थ सामान्य सभामुख महोदय मार्फत सरकारका सम्बन्धित निकायलाई तत्कालै काम सुरु गराइदिन माग गर्दछु। सामान्य सभामुख महोदय, तराई डेङ्गुबाट आक्रान्त छन्। स्वास्थ्यकर्मी र आवश्यक सेवा सुविधा भन्ने शहरमा मात्र केन्द्रित भएको छ। माननीय सदस्य श्री रामप्रकाश चौधरी। सामान्य सभामुख महोदय, नेपालीहरूको महान चाड
विजयादशमी तिहार र छठको उपलक्ष्यमा सम्पूर्ण नेपालीमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र यो चाडपर्वको लागि तराई मधेसमा पनि यो सुपथ मूल्यको पसलहरू प्रत्येक नगरपालिकामा खोलियोस् भन्ने म सभामुख महोदयको चाहिँ ध्यान आकर्षण गराउन चाहे र त्यस्तै यो चाडबाडको बेलामा प्रत्येक चिज त्यहाँ भारतीय बोर्डर भएको हुनाले सर्वसुलभ किसिमले बिना दिक्कत माननीय सदस्य श्री रामहरि खतिवडा। सभामुख महोदय, नजिकै गएका चाडपर्वको सम्पूर्ण नेपालीलाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। तर यसचोटिको चाडपर्व दसैँ चाहिँ लामखुट्टे पीडित चाडको रूपमा देखा पर्ने भयो। डेङ्गु पीडित दसैँ हुने भयो। यसका लागि सरकारले लामखुट्टे मार्नका लागि पहल गर्नुपर्ने कुराहरू पहल गर्नका लागि अनुरोध गरे सभामुख महोदय। महँगी बढेको छ, काला बजारी बढेको छ, यसको नियन्त्रणमा सरकार अगाडि बढोस्। कटारी ओखलढुङ्गा राजमार्ग असाध्यै जीर्ण छ, त्यसलाई छिटोभन्दा छिटो निर्माणको लागि पहल गरोस्। घुर्मी ओखलढुङ्गा सडक पनि त्यस्तै जीर्ण छ, त्यसलाई पनि पहल गरेर बाटो बनाउन सरकार अगाडि लागोस्। नेपाल एयरलाइन्सका टिकटहरू महँगा छन्, कालाबजारीमा बिक्री भइरहेका छन्। नेपाल एयरलाइन्स अहिले पनि 48 अरबभन्दा बढी घाटामा छ। यसका बारेमा सरकारले ध्यान जाओस् र नेपाल एयरलाइन्सलाई सरकारको एयरलाइन्स बनाओस्। नत्र भने यो मागी खाने गाईको दुहुनु गाई जस्तो भएको छ। घाँस हाल्नु नपर्ने, सोर्नु नपर्ने, दुध मात्रै दुहुने प्रवृत्ति अन्त्य गरोस्। धन्यवाद। माननीय सदस्य श्री रुक्मिणी राणा बराली। सम्माननीय सभामुख महोदय, सर्वप्रथम इजरायलमा हमासको आक्रमणमा ज्यान गुमाउने ती होनहार नेपाली विद्यार्थीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै परिवारप्रति समवेदना प्रकट गर्दछु। सभामुख महोदय, म सरकारलाई सोध्न चाहन्छु, सरकार कहाँ छ? यो प्रश्न मेरो मात्र होइन, आम नेपाली नागरिकहरूको हो। जनताको दैनिक समस्यामा सरकार छैन भन्ने अनुभूति जनताले कहिले गर्न पाउने? नेपालको संविधान 72ले मौलिक हक, धारा 36 को 2 मा नागरिकलाई खाद्य वस्तुको अभावमा जीवन जोखिममा पर्ने अवस्थाबाट सुरक्षित हुनेछ भनिए तापनि नेपालीहरूको चाडपर्वको मुखमा कृत्रिम बजार अभाव सिर्जना गरी चर्को मूल्य तिरेर गुजारा टार्नुपर्ने वर्षौँदेखिको चरम व्यथिति सरकारको गैर जिम्मेवारीपनको अन्त्य भएको छैन। काला बजारी भ्रष्टाचार मौलाएको छ, मूल्य वृद्धिले सीमा नागेको छ र पनि सरकार चुप। सभामुख महोदय, जनताको हरेक समस्यामा सरकार छ है भन्ने प्रत्याभूति जनताले गर्न पाउनु पर्यो। माननीय सदस्य श्री रूपाशोषी चौधरी। सम्माननीय सभामुख महोदय, सुदूरपश्चिम प्रदेश यति बेला शोकमा डुबेको छ। इन्टर्नका लागि इजरायल गएका 10 जना विद्यार्थीहरूले हमास समूहको आक्रमणमा परि ज्यान गुमाएका छन्। उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामनासहित मृतक परिवारजनमा गहिरो संवेदना प्रकट गर्दछु। गए राति विद्यार्थीसहित 254 जना नेपालीहरूलाई इजरायलबाट उद्धार गरी नेपाल फर्काइएकोमा नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। सभामुख महोदय, एग्रिकल्चर रिसर्चमा लगानी बढाई कृषि क्षेत्रमा विकास गर्दै नेपाली विद्यार्थीहरूलाई जोखिम मोलेर कृषि प्रशिक्षार्थीको रूपमा बाहिर जानुपर्ने अवस्थाको अन्त्य गर्न, साथै सुदूरपश्चिमको बझाङमा गएको भूकम्पबाट भत्किएका भौतिक संरचनाहरूको पुनर्निर्माणमा यथाशीघ्र पहल गर्न सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउँदछु। धन्यवाद। माननीय सदस्य श्री लक्ष्मी तिवारी। सम्मानीय सभामुख महोदय, देश चाडपर्वमै हुँदैछ। चाडपर्वको परिकल्पना नै आत्मीयता र भाइचारा र मेलमिलापको लागि हो। दुःख बिर्सेर सुखमा रमाउनको लागि हो। यस्ता समयमा सबै समुदाय र धर्मबीच आत्मीयता र भाइचारा रहोस् भन्ने कामना गर्न चाहन्छु। त्यस्तै गुणस्तर विभागले खाद्य सामग्री लगायतको गुणस्तर मापन गर्न पनि दसैँ नै आउनुपर्ने, सडकमा खाल्टाखुल्टु
खुल्टी पूर्णको लागि दसैँ नै आउनुपर्ने, गरिबका लागि सुपथ मूल्य पसल चलाउन दसैँ नै आउनुपर्ने, यातायातको जाँच गर्न पनि दसैँ नै आउनुपर्ने। तर काम गर्ने निकाय भने जिम्मेवारबाट जिम्मेवार विभिन्न वाहनाबाट भाग्ने र गैर जिम्मेवारी पनि आगामी वर्षदेखि यस्ता नहोस् भन्न चाहन्छु। सबैमा बडा दसैँको शुभकामना। धन्यवाद। माननीय सदस्य श्री लाल प्रसाद लिम्बू, सावा लिम्बू। सम्माननीय सभामुख महोदय, नेपाल कृषि प्रधान देश हो र हामी कृषिमा आत्मनिर्भर हुनुपर्छ भन्दैछौँ। झापा जिल्लाबाट विभिन्न दुग्ध किसानहरू प्रतीक्षा डेरी, तारा दुग्ध डेरी, बिन्दवासिनी कृषि फार्म, आमा दुग्ध डेरी, कामधेनु डेरी, हमसे दुम्से डेरी, जुनतारा कृषि फार्म, कर्ण महिना कृषि फार्मबाट असार महिना यता 6,45,000 भन्दा बढी लिटर दुग्ध विकास संस्थान विराटनगरले खरिद गरेको छ र लिँदै आएको छ, जसको मूल्य 4,16,46,000 भन्दा बढी छ। खरिद गरेको दुधको रकम किसानले पाएको छैन। सभामुख महोदय, अहिले चाडपर्व सुरु हुँदैछ, त्यसैले ती दुग्ध किसानहरूको दुध बेचे बापतको रकम उपलब्ध गराइदिनु हुन सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, शून्य समयमा माननीय सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ। माननीय सदस्यहरू, विशेष समयमा बोल्नको लागि दलीय आधारमा माननीय सदस्यहरूको नाम प्राप्त हुन आएको छ। म उहाँहरूलाई बोल्न समय दिन्छु। सर्वप्रथम माननीय सदस्य श्री सञ्जय कुमार गौतम, समय 7 मिनट। माननीय सभामुख महोदय, सबभन्दा पहिला इजरायलमा हमासको आक्रमणमा परि मृत्युवरण गरेका नेपाली दाजुभाइ दिदीबहिनीहरूप्रति हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु र परिवारजनमा शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्दछु। र नेपाल सरकारले 254 जना नेपालीहरूको उद्धार गरी भर्खरै लिएर आएको छ। नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु र अन्य नेपालीहरू पनि अल्पत्र परेका छन्, अपहरणमा पनि परेका हुन सक्छन्, उनीहरूको पनि उद्धारमा तदारुकता देखाओस् र मृतक दाजुभाइहरूको सब लिएर आउने व्यवस्था तत्काल गरोस् आग्रह गर्न चाहन्छु। साथसाथै सभामुख महोदय, भर्खरै चाड आउँदैछ, विजयादशमी, दीपावली, छठ, यी चाडबाडहरूमा नेपाली दाजुभाइ दिदीबहिनीप्रति र विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीप्रति पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। माननीय सभामुख महोदय, देश आज गम्भीर सङ्कटमा छ। कहाँ जाँदैछ, कसले चलाउँदैछ, के हुँदैछ, वास्तवमा कसैलाई पनि थाहा छैन। सरकार त हामीले नै बनाएको छ सभामुख महोदय। हामीले नै यो सरकार, हाम्रो नै यो सरकार हो कि होइन भन्ने पनि हामीलाई भ्रम सिर्जना हुन थालेको छ। म सम्मानीय सभामुखज्यू मार्फत सम्मानीय प्रधानमन्त्रीज्यूको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। यो सरकार हामीले सरकार बनाउनका लागि मात्रै बनाएको होइन, प्रधानमन्त्री बन्नका लागि, मन्त्री बन्नका लागि हामीले बनाएको होइन। सम्मानीय सभामुख महोदय, यो सरकारले मुलुकलाई स्थिरता दियोस्, मुलुकलाई सुशासन दियोस्, मुलुकलाई भ्रष्टाचार मुक्त र शून्य सहनशीलताको स्थितिमा सिर्जना गरोस्। आम जनतामा छाएको घोर निराशा, जुन आम निराशा छ, त्यो निराशालाई चिरोस् र आशाको सञ्चार गरोस् भनेर यो सरकार, हामीले गठबन्धनको सरकार निर्माण गरेको सम्मानीय सभामुख महोदय। यो सरकारबाट नेपाली जनताले धेरै अपेक्षा गरेका छन्, तर जुन किसिमले हाम्रो अपेक्षा छ हामी त्यो अनुसारले हामीले प्राप्त गर्न सकिरहेका छैनौँ। भ्रष्टाचार व्याप्त छ, जताततै अराजकता छ, के भइरहेको थाहा छैन, के गर्दैछौँ थाहा छैन, कसरी जाँदैछौँ थाहा छैन। यसले चाहिँ साह्रै ठुलो निराशा पैदा भएको छ सम्मानीय सभामुख महोदय। त्यहाँ देशको विकास निर्माणको गति पनि ठप्प भएको छ। राष्ट्रिय गौरवका योजनाहरू अस्तव्यस्त परिस्थितिमा बसेका छन्। ठुल्ठुला योजनाहरू पनि आज पूर्व पश्चिम राजमार्ग हेर्नुहोस्, दसैँमा घर जानु परेछ, बस चढ्ने कसैको हिम्मत छैन, प्लेनको भाउ पनि आकाशिएको छ, टिकट। यत्रो ठुलो कालाबजारी भएको छ। कमसेकम यो विषयमा, सामान्य जनजीविकाको विषयमा त ध्यान दिनुपर्ने हो। आज बजारमा जुन किसिमको महँगी छ, जुन किसिमको तरकारीमा महँगी, जुन किसिमको अन्य चिजहरूमा महँगी छ, त्यो सोच्ने पनि सकिँदैन, कल्पना गर्न पनि सकिँदैन। यो दसैँ आयो, दसैँ आएको कि दशा आएको सम्मानीय सभामुख महोदय, यो थाहा छैन। त्यही कारण सरकारलाई यो सबै कुराको हेक्कार होस् भन्ने म आग्रह गर्न चाहन्छु। यही गति र यही मतिबाट हामी हिँड्ने हो भने सम्मानीय सभामुख महोदय, यो लोकतन्त्र पनि रहँदैन, हामीले निर्माण गरेको संविधानमा पनि सङ्कटमा आउँछ, देश ठुलो सङ्कटमा फस्छ, भुमरीमा फस्छ।
किनभने आम जनतामा छाएको निराशालाई हामीले आशामा परिवर्तन गर्न सकेनौँ भने यसको परिणाम राम्रो हुँदैन। हामीले विधिको शासन पनि स्थापित गर्न सकेका छैनौँ। न्याय हरायो भने के गर्ने सामान्य सभामुख महोदय? न्याय हरायो भने त बर्बाद होला नि। आज न्याय पनि हाम्रै पालामा हराउन थाल्यो भने त यसले त गम्भीर परिस्थितिको सिर्जना गर्छ। देश अर्कोतिर घोर आर्थिक सङ्कटमा छ। आज 23 खर्बभन्दा बढ्ता ऋण मात्रै भइसकेको छ। देशको राजस्व र अनुदानले पनि हाम्रो देश चल्न सक्ने स्थिति देखिँदैन एकातिर। अर्कोतिर हामीले जुन रूपले हामी जान खोजिरहेका छौँ त्यो रूपले हामी जान सकिरहेका छैनौँ। म 2-4वटा उदाहरणहरू यहाँ सम्मानीय सभामुख महोदय प्रस्तुत गर्न चाहन्छु। म यहीँ सिँचाइ मन्त्रीजी हुनुहुन्छ, म उहाँको पनि ध्यान आकर्षण गर्न चाहन्छु। मैले बारम्बार संसदमा ध्यान आकर्षण गराएँ। राष्ट्रिय गौरवका योजनाहरू छन्। यो कृषि प्रधान देश, कृषिको देश, सिँचाइमा ध्यान दिनुपर्ने देश। सम्मानीय सभामुख महोदय, मेरो जिल्लामा एउटा बबई सिँचाइ आयोजना छ जसलाई भेरी बबई डाइभर्सनले ब्याकअप गर्छ। भेरी बबई डाइभर्सनमा अरबौँ रुपियाँ लगाएर टनेल बनाएर हामीले त्यो टनेललाई बन्द गरेर राखेका छौँ। अब त्यहाँ पावर स्टेसन बनाउँदैछौँ। पावर स्टेसन 2 वर्षभित्रमा कम्प्लिट हुन्छ पनि भन्दैछौँ। तर त्यो पानी कहाँ जाने हो, त्यो बत्ती कसरी उत्पादन हुने हो, त्यो भएका तलका संरचनाहरू निर्माण गर्नमा सरकार एकदमै उदासीन छ। गत वर्ष निर्माण गरेका निर्माण व्यवसायहरूका पैसाको भुक्तानीहरू गर्न सकेको छैन। यसपालि जम्मा 60 करोड, 1 अरब भुक्तानी गर्न बाँकी छ। 60 करोड रुपियाँ बजेट छुट्याएको छ। अब कसरी त्यो भेरी बबई डाइभर्सनको पावर स्टेसन चल्छ, कसरी बबई सिँचाइको पानी बन्छ, कसरी त्यसले सिक्ता सिँचाइ आयोजनालाई ब्याकअप गर्छ, यो सोच्नै छैन सामान्य सभामुख महोदय। यहाँको प्लानिङ कमिसनले के गर्दैछ, मन्त्रीज्यूहरूले कसरी सोच्नु भएको छ, कहाँ जाँदैछ। यत्रो लगानी, मुलुकको लगानी एकातिर बर्बाद भएको छ। त्यसले आउटपुट पाउने किसानहरूले पाउने कुराहरूप्रति सरकार गम्भीर छैन र अगाडि बढ्न सक्ने परिस्थिति देखिँदैन। त्यसकारण म सम्मानीय सभामुख मार्फत सम्मानीय प्रधानमन्त्रीजीको ध्यान आकर्षण गर्न चाहन्छु। म माननीय स्वास्थ्य मन्त्रीजीको पनि ध्यान आकर्षण गर्न चाहन्छु। भर्खरै नेपालगञ्ज गएर आउनुभयो। कोहलपुरमा सुशील कोइराला प्रखर क्यान्सर अस्पताल छ। त्यो क्यान्सर अस्पताल एनओएम नगरेको हुँदाखेरि, कर्मचारीको राम्रो व्यवस्थापन गर्न नसकेको हुँदाखेरि भौतिक संरचना छ, सामान छ, इक्विपमेन्ट छ, सबै छ, तर कर्मचारीको व्यवस्थापन नगर्नाले अस्तव्यस्त छ। त्यो क्यान्सर हस्पिटल मात्रै व्यवस्थापन गर्न सक्ने हो भने साबिक मध्यपश्चिम र सुदूरपश्चिमका 15वटा जिल्लाका मान्छेहरूले चितवन आउनु पर्दैन, काठमाडौँ आउनु पर्दैन, त्यहीँ बसेर सबै राहत पाउन सक्छन्। कति ठुलो उद्धार हुन्छ हाम्रो भने त्यसको हामी कल्पना पनि गर्न सक्दैनौँ। कर्णालीका मान्छेले, सुदूरपश्चिमका मान्छेले सोच्न पनि हामीले, तर सरकारमा त्यो सोच्नै छैन। खालि झन्डा हल्लाएर, खालि अब मन्त्रीजीहरू गएर मात्रै के हुन्छ सामान्य सभामुख महोदय। त यस्तो प्रकारले मुलुकमा साह्रै अप्ठ्यारो परिस्थितिमा आज हामीहरू गइरहेको छौँ। यो मैले खालि एउटा उदाहरण दिएको सामान्य सभामुख महोदय। सुकुम्बासी समस्या बडा ठुल्ठुलो कुरा गऱ्यौँ। सुकुम्बासी समस्याको समाधान हुन्छ, फेरि कोही पनि सुकुम्बासी रहँदैनन्। फेरि तिमीहरू सुकुम्बासी हो भने हामी भोट माग्न आउँदैनौँ भनेर आयौँ। तर कहाँ गइरहेछ सुकुम्बासी समस्या समाधान आयो? कहाँ गइरहेछ? के काम गरिरहेछ? स्थानीय सरकारलाई त्यो डेटा लिने जिम्मा दिएँ भनेर छुट्टी लिन पाइन्छ। सुकुम्बासीहरूको विषयमा यो सरकार गम्भीर हुनु पर्दैन। सुकुम्बासीको समस्या पनि नगर्ने, विकासको काम पनि नगर्ने, बजार पनि नियन्त्रण पनि नगर्ने, राष्ट्रिय गौरव योजना पनि ध्वस्त पाइराख्ने र खालि यो सत्ताको लुछाचुडीमा गर्ने हो भने सम्मानीय सभामुख महोदय, यो गठबन्धनको सरकार जुन हामीले निर्माण गऱ्यौँ त्यसमा मेरो पनि मत छ, हाम्रो दलको पनि मत छ, गऱ्यौँ र यही गति र यही मतिबाट चल्ने हो भने यसले राम्रो परिणाम ल्याउँदैन। नेपाली जनताको अगाडि धेरै विकल्पहरू छैनन्। यदि यस्तै हो भने नेपाली काङ्ग्रेसको नेतृत्वमा राष्ट्रिय सरकार निर्माण गरौँ, समयमै संविधानमा आवश्यक संशोधन गरौँ, निर्वाचन पद्धतिलाई सोचौँ, संहितालाई कसरी व्यवस्थित गर्ने हो त्यो विषयमा ध्यान दिउँ। खालि खर्च बढाएर मात्रै हुँदैन। स्थानीय सरकारलाई कसरी उत्तरदायी बनाउन सकिन्छ हेरौँ, चालु खर्चलाई कम गरौँ, विकास खर्चमा ध्यान दिउँ सामान्य सभामुख महोदय। होइन भने दुर्घटनालाई कसैले रोक्न सक्दैन। यो सङ्केत बुझिसक्यो, यहाँ घन्टी मात्रै बजेन, सङ्केत देखिसक्यो। त्यसकारण म सबै जिम्मेदार राजनीतिक दलका आदरणीय नेताहरूलाई माननीय सभामुखज्यू मार्फत आग्रह गर्न चाहन्छु, अब हामीले समयमै बुद्धि पुर्याएनौँ भने पश्चाताप गर्न बाहेक अर्को कुनै पनि बाटो रहँदैन। राष्ट्रिय सरकार निर्माण गरौँ। नेपाली काङ्ग्रेस सबैभन्दा ठुलो दल हो यो पार्लियामेन्टको, त्यसको नेतृत्वमा सबै मिलेर एकपल्ट, म कसैलाई आरोप प्रत्यारोप गर्दिनँ, सबै मिलेर एकपल्ट यो मुलुकलाई निकास दिनेपट्टि जाउँ। त्योभन्दा हामीसँग अर्को विकल्प छैन सामान्य सभामुख महोदय। होइन भने
हामीले बनाएको यो संविधान, हामीले बनाएको यो व्यवस्था, हामीले गरेका क्रान्ति, हामीले गरेका परिवर्तन सबै सिद्धिएर जान्छन्। फेरि हामी एउटा अँध्यारो टनलभित्र पस्छौँ, त्यसले हामीलाई कहाँ पुर्याउँछ मलाई चाहिँ थाहा छैन। फेरि पशुपतिनाथले नै हामीलाई बचाउलान्। धन्यवाद। मान्य सदस्य श्री वासुदेव घिमिरे, समय 4 मिनट। त्यस पछाडि मान्य सदस्य श्री हितराज पाण्डे। सम्मान्य सभापति महोदय, म सर्वप्रथम नेपालीहरूका महान चाड विजयादशमी, शुभ दीपावली, छठ, नेपाल सम्वत लगायतका पर्वको सन्दर्भमा सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सम्मान्य सभापति महोदय, सङ्घीय निजामती सेवा विधेयकमा आफ्ना मागहरू सम्बोधन गर्न माग गर्दै स्थानीय तहका कर्मचारीहरू आन्दोलनमा उत्रिएका छन्। स्थानीय तहका कार्यालयहरू खुले पनि कर्मचारी आन्दोलनका कारण सेवा प्रवाह प्रभावित भएको छ। स्थानीय सरकारका कर्मचारीहरूको आन्दोलनबाट सेवाग्राहीहरू समस्यामा परेका छन्। 12 दिन यता मुलुकका अधिकांश स्थानीय तहको काम कारबाही प्रभावित भएको छ। स्थानीय तहका कर्मचारीहरूले सरकारसँग एकीकृत निजामती सेवा ऐन ल्याउन माग गरेका छन्। स्थानीय सेवाका कर्मचारीहरूलाई बिना कुनै अवरोध अन्तर प्रदेश सरुवाको व्यवस्था, निजामती अस्पतालमा निजामती कर्मचारीले पाउने जति सबै सुविधा स्थानीय कर्मचारीलाई पनि दिनुपर्ने, सबै तहका कर्मचारीलाई सेवा सुविधा र वृत्ति विकासमा समानता हुनुपर्ने, तिनै तहका कर्मचारीहरूलाई जुनसुकै सेवामा प्रवेश गर्न उमेर हद लगाउन नहुने लगायतका माग आन्दोलनरत कर्मचारीहरूले राखेका छन्। सम्मान्य सभापति महोदय, जनतालाई सबैभन्दा नजिकमा रहेर सेवा दिने कर्मचारीहरूको आन्दोलनप्रति सरकार संवेदनशील हुनैपर्छ। कर्मचारी अनिश्चितकालीन आन्दोलनमा रहेकाले उनीहरूका जायज मागलाई पूरा गराउनतर्फ सरकारले पहल कदमी ल्याओस्। आन्दोलनरत कर्मचारीलाई सम्मानजनक तरिकाले वार्तामा बोलाएर उनीहरूले उठाएका जायज मागहरू पूरा गर्न सरकारले तत्काल अग्रसरता लिनुपर्छ। जनतालाई घर दैलोमा पुगेर सेवा दिने भनेका स्थानीय तहका कर्मचारी नै हुन्। उनीहरूलाई चरम असन्तुष्टि बनाएर ल्याइने नयाँ कानुनले सामाजिक न्याय स्थापित गर्न सक्दैन। सभापति महोदय, शिक्षा विधेयकका सन्दर्भमा देखिएको नियति निजामती विधेयकमा नदोहोरियोस् भन्नेतर्फ सजग रहन म सरकारलाई आग्रह गर्न चाहन्छु। स्थानीय तहका कर्मचारीहरूले उठाएका कतिपय मागहरू पूरा गर्नुपर्ने प्रवृत्तिका देखिन्छन्। जुनसुकै सरकारमा रहेर काम गरे पनि उनीहरूको वृत्ति विकास, सुविधा र क्षमता विकासको अवसरमा समानता हुनैपर्छ। त्यसमा सरकार गम्भीर बन्नैपर्छ। सङ्घीय कर्मचारी र स्थानीय तहका कर्मचारीहरू बीच हाल देखिएको गहिरो विभेद र असमानताको अन्त्य हुनैपर्छ। जुनसुकै सरकारी तहमा बसेर काम गरे पनि कर्मचारीहरूमा हार्दिकता र समानता हुनैपर्छ। अब बनाइने कानुनले यस्ता विषयलाई समेटोस् भन्ने मेरो आग्रह छ। सभापति महोदय, निजामती कर्मचारीको कुरापछि म अब बजार अनुगमनको विषय उठाउन चाहन्छु। नेपालीहरूका महान चाड बडा दशैँको पूर्व सन्ध्यामा बजार अनुगमनको विषय हरेक वर्ष उठ्ने गर्छ। तर बजार अनुगमन चाडपर्वमा मात्र गरेर पुग्छ र सभापति महोदय, पुग्दैन। बजार अनुगमन नियमित गर्नुपर्छ। सरकारले बिना लगानी आफ्नो उपस्थिति जनाउने र जनतालाई परिवर्तनको अनुभूति दिलाउने एउटा प्रभावकारी तरिका भनेको नियमित र प्रभावकारी बजार अनुगमन हो। मूल्य चुकाएपछि गुणस्तरीय र स्वच्छ खानेकुरा प्राप्त गर्नु उपभोक्ताको अधिकार भए पनि हामी कहाँ नियमित र प्रभावकारी बजार अनुगमन नहुँदा उपभोक्ताहरू सधैँ मूल्य र गुणस्तरमा ठगिनु परेको छ। अत चाडपर्व लक्षित मात्र होइन, बजार अनुगमन वर्षभरि नै गर्ने व्यवस्था मिलाउन म सरकारलाई गम्भीर ध्यान गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री हितराज पाण्डे, समय 4 मिनट। त्यसपछि मान्य सदस्य श्री अशोक कुमार चौधरी। सम्मान्य सभामुख महोदय, सबभन्दा पहिले नेपाल सरकारले हालै इजरायलमा भएको घटनामा सर्वदलीय बैठक गरेर होस् वा मन्त्री परिषदको आकस्मिक बैठक बसेर निर्णय गरेर होस्, हिजो नेपाली विद्यार्थीहरूलाई सकुशल परराष्ट्र मन्त्रीको नेतृत्वमा नेपालमा ल्याएको छ। म यसका लागि सरकारलाई हार्दिक आभारसहित धन्यवाद ज्ञापन गर्न चाहन्छु र अझ पनि नेपाल फर्कन चाहने सबैलाई सरकारले नेपाल ल्याउने कुरा गरिरहेको छ। यसरी राज्यको तर्फबाट अभिभावकत्व
ग्रहण गरेर विश्वस्त काम गरेकोमा म फेरि पनि हार्दिक आभार व्यक्त गर्दछु। सरकार अहिले सुशासन र सेवा प्रवाहमा दृढताका साथ अगाडि बढिरहेको छ। यो अझ सशक्त बनोस् र नेपाली जनतालाई विश्वासमा लिएर यो देशलाई अगाडि बढाउनको लागि सधैँ सङ्कल्पका साथ अगाडि बढोस् म हार्दिक आग्रह गर्दछु। देशको आर्थिक जो अवस्था छ त्यसलाई अझ गतिशील बनाउनु पर्नेछ। अर्थतन्त्रलाई गतिशील बनाउनको लागि हामीले उत्पादन वृद्धिमा नै जोड गर्नुपर्ने हो। हाम्रा प्राकृतिक स्रोत साधनहरूको सदुपयोगमा नै हामीले ध्यान दिनुपर्ने हो। सरकार यतातर्फ विशेष रूपमा लागोस् म हार्दिक आग्रह गर्दछु। संहिताको दृढ कार्यान्वयनको लागि तीनवटै तहका सरकारको बीच समन्वय सहकार्य आवश्यक छ। यसका लागि सङ्घीय सरकारको पहलकदमी आवश्यक छ। यसमा हामी सबै हाम्रो सङ्घीय संसदको पनि भूमिका छ। कानुन निर्माण लगायतका विषयवस्तुमा हामी सबैले पनि आत्मसमीक्षा गर्दै अगाडि बढौँ म यो आग्रह गर्न चाहन्छु। सदनमा राष्ट्रिय सरकारको विषयमा नि कुरा उठेको छ। म के भन्न चाहन्छु भने अब हामी देशलाई अगाडि बढाउने कुरा गरिरहेका छौँ। फेरि अरू नयाँ नयाँ विषयवस्तुहरू थप्दै हामीलाई आफूलाई के लागेका छ ती सबै कुराहरू थुपार्ने जो कुरा गरिरहेका छौँ यो होइन। अब त देशले एउटा गति लिएर यो संविधान जो हामीले बनाएका छौँ यसलाई दृढताका साथ क्रियान्वयन गर्दै जनतामा विश्वास ल्याएर अहिले जसरी विविध घटनाहरू भइरहेका छन्, चाहे त्यो सुनसरीमा होस्, चाहे त्यो सर्लाहीमा होस्, चाहे त्यो नेपालगञ्जमा होस्, यी जम्मै विषयवस्तुलाई एकीकृत गरेर अब हामी सबै एकीकृत भएर अगाडि बढ्न आवश्यक छ। म यतातर्फ पनि सबैलाई सम्मानीय सभामुखज्यू मार्फत हार्दिक आग्रह गर्दछु। दसैँ लगायत हाम्रा सांस्कृतिक चाडपर्वहरूको अवसरमा सम्मानीय सभामुखज्यू, सम्मानीय राष्ट्रिय सभाका अध्यक्षज्यू, संसदका महासचिव, मर्यादा पालक लगायत सङ्घीय संसद परिवार र देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई म हाम्रो सत्ता पक्षको तर्फबाट, हाम्रो दलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट समेत हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद। माननीय सदस्य श्री अशोक कुमार चौधरी, समय 4 मिनट। त्यसपछि माननीय सदस्य श्री रोशन कार्की। सम्माननीय सभामुख महोदय, सर्वप्रथम नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली, छठ पर्व तथा नेपाल सम्बन्धको पावन अवसरमा देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूमा, बुवा आमा दाजुभाइ दिदी बहिनीहरूमा सुख शान्ति समृद्धि सुस्वास्थ्य तथा उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, देशमा भएको आर्थिक मन्दीलाई राज्यले अवसरको रूपमा लिने हो कि भाग्ने हो भन्ने बारेमा सरकार गम्भीर हुनुपर्ने बेला आएको छ। ससाना आर्थिक मन्दीले पनि आम युवाहरूमा चरम निराशा छाएको छ। सभामुख महोदय, एउटा गीतमा भने चाहिँ मर्ने कसैलाई रहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन। बाध्य भएर युवाहरू विदेश जानेको लड्कु एयरपोर्टमा देख्छौँ। हाम्रो तथ्याङ्कले बताउँछ व्यवसायीहरू, उद्यमीहरू, ब्याङ्क वित्तीय संस्थाहरूको टचर, ब्याज आतङ्कले बजारहरूको 50% भन्दा बढी व्यवसायीहरू सटर बन्द गर्ने, पलायन गर्ने अवस्थामा छन्। धमाधम सटरहरू खाली हुँदैछन्। सभामुख महोदय, व्यापार व्यवसाय, धितो र कमाई, आम्दानीलाई आधार मानी ब्याङ्कहरूले 7% ब्याजमा लगानी गरेको रकम आज 14-15% ब्याज दोबर त्यो व्यवसायले कसरी तिर्न सक्छ? सुरुमा ऋण दिँदा नै सबै ऋण तिर्न हैसियत मापन गरी मात्र ऋण दिएको हुन्छ र ऋणीले पनि तोकिएको ब्याजभन्दा बढी तिर्न नसक्ने भएर लिएका हुन्छन्। तर सभामुख महोदय, यस्तो आर्थिक मन्दीको कठिन अवस्थामा ब्याङ्कले कसरी ऋणीहरूलाई दोबर ब्याज लिन सक्छ? यसरी लिने आधार के छन्? ऋणको कारण व्यवसायहरू पलायन भइरहेका छन्, परिवारहरू टुक्रिरहेको छ, युवाहरू विदेशी रहेका छन्, दिन दहाडै आफूलाई आगो लगाइरहेका छन्, मान्छेहरू आत्महत्या गर्न बाध्य भइरहेको घटना आइरहेको छ। तर ब्याङ्कहरू सबै खरबौँ खरब नाफामा छन्।
सभामुख महोदय, म मार्फत म नेपाल सरकारलाई यस्तो संवेदनशील गम्भीर विषयमा ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी सभामुख महोदय, देश चाडमय दसैँ तिहार छठ लगायत चाडमय नेपालीहरूको महत्त्वपूर्ण उत्सवमा यस बखत उत्पत्तिका छाड्नेहरूको सङ्ख्या बढ्नु स्वाभाविक नै हो। तर चाडबाडको मौका छोपी वायु सेवा कम्पनीले हवाई भाडा वृद्धि गरेको छ। सामान्य अवस्थामा काठमाडौँ धनगढीको एकतर्फी भाडा 6 देखि 7 हजार हो, अहिले 13,000 देखि 17,000 तोकेको छ। काठमाडौँ विराटनगर 5,000 देखि 5500 हो, तर 7,500 तोकेको छ। सभामुख महोदय, यात्रुको सहजतालाई ध्यानमा राखी सहुलियत गर्नुपर्ने ठाउँमा आन्तरिक उडानको सङ्ख्या बढाएर जनतालाई सुविधा दिनुपर्ने ठाउँमा एयरलाइन्सहरूको मिलेमतोमा चाडबाडको मौका छोपी जनताको ढाड सिक्ने गरी 2 गुणा बढीसम्म भाडा बढाएर दर तोकिनु सरासर गलत हो। सभामुख महोदय, हवाई इन्धन विमानगरको मूल्य वृद्धि नबढेको अवस्थामा जथाभावी मन परी भाडा दर तोकिनु र भाडा बढी उठाउने कम्पनीलाई कारबाहीको माग गर्दछु। साथै यसको नियमन गर्न सम्बन्धित निकाय र मन्त्रालयलाई ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री रोशन कार्की, समय 3 मिनट। त्यसपछि माननीय सदस्य श्री प्रदीप यादव। सभामुख महोदय, हामीहरूले सदनमा धेरैचोटि बोल्यौँ महँगीको बारेमा, बजारको अवस्थाको बारेमा हामीहरूले धेरैचोटि सरकारलाई जानकारी दियौँ। तर यहाँ स्वास्थ्य मन्त्रीज्यू त गइसक्नु भएछ, सरकारले अलिकति कान सुनेको छैन, उपचार गरिदिनु पर्यो स्वास्थ्य मन्त्रीज्यू। म सभामुख मार्फतबाट म उहाँलाई राख्न चाहन्छु। आज दसैँको मुखमा भनिसक्नु छैन भाउको, बजार खाद्यान्नको भाउ भनिसक्नु छैन। अस्ति म यसो हेरौँ के रहेछ त स्थिति भनेर म थापाथलीको खाद्य संस्थानमा गएको थिएँ सभामुख महोदय। त्यहाँ तेल छैन, चिनी छैन। अघिल्लो दिन आएको 100औं क्विन्टल 1000औं क्विन्टल चिनी गायब छ र तिनीहरू सबैजना कालोबजारीमा त्यो चिनीहरू बिक्री भइरहेको छ। आज कालोबजारी व्याप्त छ। यो सरकार किन मौन भएर बसिरहेको छ, किन मुख दर्शक भएर बसिरहेको छ, किन संवेदनशील भएको छैन? के यो सरकारलाई फेरि भोट चाहिँदैन? अहिले सरकारमा बस्ने जुन दलहरू हुनुहुन्छ उहाँहरू संवेदनशील किन हुनुहुँदैन? कि उहाँहरूले माया मार्नु भएको, कि अब अगाडि भोट चाहिँदैन, हामी चुनावमा उठ्दैनौँ भनेर? नभएदेखि त्यो जनताहरू यसरी मरिरहेका छन्। आज उखु किसानहरूले भुक्तानी पाएको छैन, आज दुख किसानहरूले भुक्तानी पाएको छैन, मजदुरहरूले आफ्नो मजदुरीहरूको पैसा पाएको छैन। उनीहरू कसरी बाँच्ने? नेपाली जनताहरूले के गर्ने? यदि केही गरिकन राजनीतिप्रति जनताहरूको विश्वास गयो हट्यो भने यहाँ के स्थिति हुन्छ? र ती नेताहरूले कहाँ गएर बस्ने? हुनु त यसो सुनिन्छ विदेशतिर घरसर किनेका छन् रे ठुल्ठुला नेताहरू त जालान्, तर साना नेताहरूले त बत्ने ठाउँ छैन। सभामुख महोदय मार्फत म यो कुरा यहाँ राख्न चाहन्छु। अहिले तत्कालै हेर्दाखेरि शान्ति सुरक्षाको स्थिति हेरौँ। शान्ति सुरक्षामा बिचरा आरती शाह जसको हत्या भएको छ, उहाँको परिवारहरूले यहीँ माइती घरमा पनि उहाँहरूमाथि छुरा प्रहार भएको छ। उहाँहरूमाथि सुरक्षाको प्रतिभूति नै दिन सकेको छैन सरकारले, र उहाँहरू जिल्लामा जानु चाहनु हुँदैन। के सरकारको दायित्व होइन? अब म सभामुख मार्फत सरकारलाई एउटा प्रश्न गर्न चाहन्छु। के यो सरकार वास्तवमा असफल भइसकेको हो? असफल भइसकेको भएदेखि हामीहरू संसदले अब फेरि विचार गर्नुपर्ने हुन्छ। म अन्तमा के भन्न चाहन्छु भने यो स्थितिमा जनताहरूले सुख पाउँदैनन्। त्यसकारण स्थिति परिवर्तनको लागि व्यवस्था परिवर्तन गर्न आवश्यक छ। धन्यवाद सभामुख। माननीय सदस्य श्री प्रदीप यादव, समय 3 मिनट। त्यसपछि माननीय सदस्य श्री राजेन्द्र प्रसाद पाण्डे। सम्मानीय सभामुख महोदय, अहिले देशको आर्थिक नगरी वीरगञ्ज सहित देशभर मन्दीको कारण व्यापार व्यवसाय चौपट भएको छ। उद्योग कल कारखाना आफ्नो आधी क्षमताको उत्पादनमा कटौती गरी जस्तो जस्तो सञ्चालनमा ल्याएको छ, त्यसको उत्पादन पनि बजारमा नपाएको अवस्था छ। मन्दी भएको बेला व्यवसायीहरूले राहत दिनुको साथै प्रधानमन्त्रीजीको मातहतमा रहेका राजस्व अनुसन्धान विभागले सानो ठुलो व्यवसायी व्यापारीलाई दुःख दिने काम गरिरहेको छ। कसैलाई उसको बही खाता ल्याउने, कसैको कम्प्युटर उठाइलिने, कसैलाई यसै तनाउ दिने,
अनि कम्प्युटरमा केही फेला नपरेपछि अनावश्यक चाहिँ जरिवाना गरिदिने, कुनै न कुनै चाहिँ अब बाहना लगाएर जरिवाना गर्ने, यो दुःख दिने काम अहिले राजस्व अनुसन्धान विभागले देशभरि नै गरिरहेछ। चाहे यो कालीमाटीका साना साना तरकारी व्यवसायी किन नहुन्, आलु प्याज बेच्ने तरकारी व्यापारी किन नहोस्, चाहे कुलेश्वरमा रहेका फल मण्डीका व्यापारीहरू किन नहोस्, या वीरगञ्जका चाहिँ कल कारखाना रहेका या व्यवसाय गरिरहेका व्यापारीहरू किन नहोस्, त्यो सबैलाई दुःख दिने काम गर्ने, फोन गर्ने, तिम्रो यो फर्म हो र तुरुन्तै चाहिँ बही खाता लिएर आउनुहोस् अनि तर्साउने अनि बिचमा बार्गेनिङको काम गर्ने, दलालहरू सक्रिय पार्ने। त्यसकारण सामान्य सभामुख महोदय मार्फत सामान्य प्रधानमन्त्रीजीलाई मेरो अनुरोध छ कि सामान्य प्रधानमन्त्रीको मातहतमा रहेको राजस्व अनुसन्धान विभागलाई नियन्त्रणमा लिने र लगाम लगाउने काम सरकारले गरोस् र सरकारको ध्यान जाओस्। अर्को प्रसङ्गमा सभामुख महोदय, अहिले चाहिँ केही दिन अगाडि यो संसदले अनुचित लेनदेन यानी मिटर ब्याजी सम्बन्धी विधेयक पास गर्यो र त्यो विधेयकले चाहिँ आफ्नो काम चाहिँ सुरु भयो। तर त्यो काम के सुरु भएछ भने अनुचित लेनदेन जुन पीडित छ त्यो पीडितको पक्षमा काम भइरहेको छैन, बरु पीडितको काम पक्षमा काम भइरहेको छ। जोसित पैसा छ, जसको पहुँच छ, जो त्यो बार्गेनिङ गर्न सक्छ, त्यसको पक्षमा अहिले काम भइरहेको छ। कि गृह मन्त्रालयले निगरानी गर्नु पर्दैन, गृह मन्त्रालयको मातहतमा रहेको स्टुडियो कार्यालय त्यो के गरिरहेको छ अनुचित लेनदेनमा, त्यसमा गृह मन्त्रालयको त ध्यान जानुपर्छ। वीरगञ्जको कुरा गर्नु पर्यो भने 100% कुनै उजुरी पर्यो, त्यसमा 29% मात्र पीडितको पक्षमा न्याय भएछ, बाँकी सबै चाहिँ पीडितको पक्षमा न्याय भएको छ। कसरी? त्यो शुभ लाभको टेबलभित्र जुन काम हुन्छ त्यसको आधारमा। यति मात्र होइन सभामुख महोदय, कोर्टबाट परमादेश लिएर अनि निषेधाज्ञा गरेर स्टुडियो कार्यालयको नाममा केही जाँच्ने पत्र जान्छ, जो पहुँच छ त्यसको सुनवाई हुन्छ निषेधाज्ञाको, नत्र निषेधाज्ञा पनि कुनै कदर छैन। निषेधाज्ञा भाडमा जाओस्, स्टुडियो कार्यालयले बसाइदिन्छ भित्रै, बस यहाँ छलफल गर्छ, निषेधाज्ञा हामी जान्दैन। तर जसको पहुँच छ, जोसित पैसा छ, टेबलभित्र चाहिँ पैसा दिन सक्छ, त्यसको चाहिँ सुनवाई भइरहेको छ। त्यसकारण सामान्य सभामुख महोदय मार्फत नेपाल सरकारले मेरो आग्रह छ कि यसमा चाहिँ ध्यान जाओस् र वास्तवमा मिटर ब्याजीबाट जो पीडित छ त्यसको पक्षमा न्याय होस्। धन्यवाद। माननीय सदस्य श्री राजेन्द्र प्रसाद पाण्डे, समय 3 मिनट। त्यसपछि माननीय सदस्य श्री सर्वेन्द्रनाथ शुक्ला। सभामुख महोदय, हमासको आक्रमणबाट आतंकित भई ज्यान जोखिममा रहेका 254 जना विद्यार्थीहरूलाई मान्य परराष्ट्र मन्त्रीले इजरायलमै गएर नेपाल ल्याउनु भएकोमा सरकारलाई धन्यवाद। बाँकी विद्यार्थी तथा नेपालीहरूलाई ल्याउन सरकारले ध्यान दियोस्। हामीले संविधान बनाउँदा राष्ट्रिय गौरवका योजना सङ्घीय सरकारले गर्ने, मजेौला योजना प्रदेश सरकारले गर्ने, सर्भिस डेलिभरी गर्ने काम स्थानीय सरकारले गर्ने मान्यताका साथ संविधान निर्माण गरेका थियौँ। जनतालाई सेवा दिने स्थानीय तहका कर्मचारी आन्दोलनमा छन्। उनीहरूका जायज मागहरूलाई सम्बोधन गरी जनताको दैनिक सेवा दिने जनशक्तिलाई खुसी साथ काममा जुट्न सक्ने बनाउन सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु। बझाङका भूकम्प पीडितहरूले अझै राहत पाउन सकेका छैनन्। सरकारको अझै ध्यान पुग्न सकेको देखिएन। दसैँको मुखमा भूकम्पले घर भत्केर आकाश मुनि बस्न बाध्य जनतालाई हाम्रो हेरचाह गर्ने अभिभावक सरकार छ भन्ने अनुभूति दिलाउन सरकारको ध्यान जाओस्। धादिङ जिल्ला बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 5 बेनीघाट बजार बस्ने एकजना युवा शिवकुमार कार्की आषाढ 31 गतेदेखि गाउँबाटै बेपत्ता छन्। उनको हत्या भएको जनताले शङ्का गरिरहेका छन्। धादिङ जिल्लाको प्रहरीले राम्रोसँग अनुसन्धान गर्न सकेन। केन्द्रीय अनुसन्धान ब्युरोबाट अपराधी पत्ता लगाउने सिप भएका प्रहरी पठाई अनुसन्धान गरी अपराधी पत्ता लगाउने कार्यमा सभामुख मार्फत सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु। उपत्यका, यो उपत्यकाका 3 जिल्ला झन्डै 60-65 लाख जनता बस्ने र त्यो 65 लाख जनताले गरेको फोहोर जो सङ्कलन गरेको छ
त्यो सङ्कलन झन्डै दिनको 1000 टन फोहोर धादिङ जिल्लाको धुनीबेसी र नुवाकोट जिल्लाको ककनी गाउँपालिकाको सिमानामा बन्चरे डाँडा भन्ने ठाउँमा अत्यन्त अव्यवस्थित ढङ्गले फ्याँक्ने काम भइरहेको छ। धेरै पटक यो संसदमा कुरा पनि उठ्यो, त्यसलाई समाधान गर्ने अझैसम्म पनि भएन। वैज्ञानिक ढङ्गले फोहोरको व्यवस्थापन गरिनुपर्छ भनेर जनताले आवाज उठाए। केही जनताले माग राखेर हामी फोहोरमा कसरी बस्ने भनेर सम्माननीय प्रधानमन्त्री, कहिले शहरी विकास मन्त्री, कहिले महानगरपालिका धाए। अझ भन्ने हो भने हामी फोहोरमा बस्न सक्दैनौँ, यो फोहोर सरकारले कसरी व्यवस्थापन गर्छ भनेर बोल्दा अझै त्यहाँ केही युवाहरूलाई वारन्ट जारी गरिएको छ। अहिलेसम्म पनि पुलिसले ती मान्छेहरूलाई खोजेर हिँडिराखेको छ। हामी नै सभामुख महोदय, हामी नै गएर हेऱ्यौँ भने पनि त्योभन्दा दर्दनाक त्यो मान्छेले बस्न पर्ने, त्यस्तो फोहोरको माझमा बस्नुपर्ने बस्तीका जनता अत्यन्त पीडित छन्। यस्तो हरकत बन्द गर्नुपर्ने अवस्था छ। फोहोर मैलाको वैज्ञानिक व्यवस्थापन गर्नुपर्ने आवश्यकता छ। सरकारले अहिलेसम्म पनि राम्रोसँग ध्यान पुर्याउन सकेको छैन, यसमा ध्यान पुर्याओस्। धन्यवाद। माननीय सदस्य श्री सर्वेन्द्रनाथ शुक्ला, समय 3 मिनट। त्यसपछि माननीय सदस्य श्री लालवीर चौधरी। सम्माननीय सभामुख महोदय, सीमित साधन स्रोत भए पनि सरकारको अथक प्रयासले स्वयं परराष्ट्र मन्त्री नै गएर 253 जनाको उद्धार गराउनु भएकोमा उहाँहरूलाई साधुवाद। तर सभामुख महोदय, प्रश्न के उठ्छ भने हामी यस्तो जोखिम भएको ठाउँमा कहिलेसम्म आफ्नो मान्छे पठाइराख्ने? हामी कहिलेसम्म कर्स रिसिभर, लास आउने लासलाई हामी वेलकम गर्ने एजेन्ट भएर कहिलेसम्म बस्ने? यसबारेमा मलाई लाग्छ सरकार, प्रतिपक्ष सबै बसेर अत्यन्त गम्भीर भएर सोच्नुपर्छ। सभामुख महोदय, इजरायलसँग 6 दशक अगाडि नै दौत्य सम्बन्ध राख्ने दक्षिण पूर्व एसियाको पहिलो देश बनेको थियो नेपाल। तर परराष्ट्र मन्त्री स्वयं नै उद्धारको लागि अगाडि सर्नु पर्यो। यो उद्धारको लागि मात्रै हो कि अरू पनि केही कुरा थियो विश्वास दिलाउने लगायतका, त्यो हामीलाई थाहा छैन सभामुख महोदय। तर 64 वर्ष पुरानो सम्बन्ध भएको दुईटा देशको, एउटा देशको सरकार प्रमुखले अर्कोलाई विश्वासमा लिएर भन्न सक्यो भने उहीँबाट चार्टर गरेर आउँथ्यो र भविष्यमा पनि आउन सक्छ। तर मुख्य शर्त के हो भने विश्वास कतिको बलियो छ। अब विश्वासको कुरो जहाँसम्म छ सभामुख महोदय, कहाँबाट आयो यो विश्वासको सङ्कट? कहाँबाट जन्मियो? संयुक्त राष्ट्र सङ्घमा हामी पनि छौँ, इजरायल पनि छ। विभिन्न मुद्दा पनि समय समयमा उठ्ने गरेको छ। मैले संयुक्त राष्ट्र सङ्घको चार्ट हेरेँ। विभिन्न समयमा, विभिन्न कालखण्डमा नेपालले जुन किसिमले भोटिङ गरेको छ, चाहे त्यो युएन एसेम्बलीमा होस्, चाहे त्यो के अरे कमिसनमा होस्, युएन ह्युमन राइट्स कमिसनमा होस्, दुवै ठाउँको तथ्याङ्क हेर्दाखेरि 25 चोटि भोटिङ भएछ। अधिकांशमा नेपाल इजरायलको विरुद्धमै मत दिएको छ। कारण के छ मलाई थाहा छैन। तर यसले गर्दाखेरि हामी कता छौँ? इजरायलसँग हमास छ, हमास भनेको इजरायलको विरुद्धमा हमास छ, हामीले इजरायलको विरोध भनेको हमासको पक्षमा वोट दियौँ। हमास भनेको आतङ्कवादी सङ्गठनहरूको सहयोगमा चलिराखेको छ। त्यस्तै सङ्गठन र त्यस्तै प्रकृतिका व्यक्तिहरूले हाम्रा विद्यार्थीहरूको हत्या गरेका हुन्। अब हामी कहाँ छौँ त? हाम्रो स्थिति के हो? एकतिर हामी पिस मिसन पठाउँछौँ, हाम्रो सेना जान्छ पिस किपिङ फोर्समा। अर्कोतिर हामी युएनको सङ्गठनमा, युएनकै पिस किपिङ फोर्समा जान्छ र युएनकै पोलिटिकल विङमा गएर हामी एउटा आतङ्कवादबाट ब्याकिङ भएको सङ्गठनलाई हामीले आफ्नो मत दिन्छौँ, त्यसको पक्षमा हामी उभिन्छौँ। अब आएर यो स्थितिमा आएर हाम्रो विदेश नीतिमा सभामुख महोदय हामी स्पष्ट हुनुपर्छ। अन्तर्राष्ट्रिय क्षितिजमा कहीँ हामीले आतङ्कवादलाई समर्थन गर्न त गइराखेका छैनौँ, त्यो दिशामा त अगाडि बढ्न सकेका छैनौँ। त्यो चाहिँ हामीले स्पष्ट गर्नु पर्यो। हामी अनिर्णित स्थितिमा
बस्नु हुँदैन। यो विरोधाभास किन आयो मलाई लाग्छ विद्यार्थीहरू हात जोड्दै थिए, हामी नेपालका हौँ, हामी पिस किपिङ फोर्समा जान्छ हाम्रो देश, हामीलाई छोडिदिनुहोस्। तर उनीहरूलाई गोली ठोकियो, उनीहरूलाई मारियो, कुनै दया माया देखाइएन। तर हामी विगतमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा त्यस्ता सङ्गठनलाई, त्यस्ता व्यक्तिलाई, त्यस्ता संस्थालाई हामीले सपोर्ट गर्दै आएको थियौँ। सभामुख महोदय, चन्दनमा जति वर्षसम्म सर्प लप्टे पनि उसले विष छोड्दैन। त्यसै किसिमले मलाई लाग्छ हमासको पक्षमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामी सहयोग गरे पनि मौका माउसका लडाकुले हाम्रा मान्य सदस्य समय सकियो। धन्यवाद। मान्य सदस्य श्री लालवीर चौधरी, समय 3 मिनट। त्यसपछि मान्य सदस्य श्री प्रभु शाह। सम्माननीय सभामुख महोदय, यो इजरायलका हाम्रो पीडित 253 जनालाई नेपाल सरकारले उद्धार गरेकोमा नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। र साथै दसैँ, दिवाली र छठ पर्वको हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई शुभकामना दिन चाहन्छु। र सँगै म बर्दिया जिल्लाको पीडा राख्न चाहन्छु। अहिले खल्यानमा आएको धानलाई हात्तीहरूले यतातिर इन्डियाको 10 गजा क्षेत्रबाट पस्ने 26 किलोमिटरसम्म मेरो निर्वाचन क्षेत्रमा बोर्डर पर्दो रहेछ, नेसनल पार्क भने यतातिर राष्ट्रिय के अरे बर्दिया राष्ट्रिय निकुञ्ज लगभग 30-35 किलोमिटर पर्छ। त्यो चारैतिरबाट मुखमा आएको धान बाली हात्ती आएर राति आएर खाने गरेको छ र खाइरहेको छ। त्यसको लागि मलाई दैनिक फोन भइरहेको अवस्था छ। माननीय मन्त्रीजी, ऊर्जा तथा जलस्रोत मन्त्रीजी यही भएको हुनाले त त्यहाँ अहिले माग के भइरहेको छ त भन्दा कम्तीमा त्यो बोर्डर लाइनमा अब टारबारले हात्तीले मान्दैन, ठुलो बत्तीको व्यवस्था छिटोभन्दा छिटो होस् भन्ने कुरा मलाई सुझाव आइरहेको हुनाले म मन्त्रीजीलाई यो म भन्न चाहन्छु, निवेदन गर्न चाहन्छु, करिब छिटोभन्दा छिटो ठुलो बत्तीको व्यवस्था होस्। र सँगै म फेरि स्वास्थ्य मन्त्रीजी पनि यही हुनुहुन्छ। म यस सदनमा पहिले पनि यस गरिमामय सदनमा सिकल सेल एनिमियाको रोगको लागि पटक पटक कुरा उठाइरहेको छु। तर वास्तवमा त्यहाँको आदिवासी थारूहरूलाई सिधै सिकल सेल एनिमियाबाट यसरी प्रभावित छन्, आफ्नो जग्गा बेचिसक्नुभयो गरिब मान्छेले, मजदुरी गरेर पनि महिनामा हप्तामा एकचोटि रगत दिनुपर्छ। एउटा मान्छेको दुईवटा एक-एकवटा बच्चाहरू छन्। त्यो सिकल सेल एनिमिया रोगको लागि नेपाल सरकारले कम्तीमा यो दाङ, बाँके, बर्दिया र कैलाली कञ्चनपुरमा अलि बढी देखिएको हुनाले नेपालगञ्जलाई युनिक वार्ड बनाएर छिटोभन्दा छिटो नेपाल सरकारले व्यवस्था गरोस् भन्ने माग गर्दछु। धन्यवाद। मान्य सदस्य श्री प्रभु शाह, समय 3 मिनट। त्यसपछि मान्य सदस्य श्री सन्तोष चालिसे। सभामुख महोदय, वैदेशिक रोजगारीमा ठगी व्याप्त छ। लाखौँ नेपाली युवाहरू ठगीका शिकार भएका छन्। ठगिएर विदेशमा अल्पत्र छन्, तडपिरहेका छन् न्यायको लागि, उद्धारको लागि। एकातिर विदेश पठाउने बेला मेन पावरले एउटा काम भनेर पठाएको हुन्छ, त्यहाँ पुगेपछि अर्कै काम दिन्छ। पठाउनुभन्दा अगाडि यो सहरमा यो फ्याक्ट्रीमा भनेर पठाएको हुन्छ, त्यहाँ पुगेपछि अर्कै फ्याक्ट्रीमा पुग्छ। जाने बेला एउटा तलब भनेको हुन्छ, त्यहाँ जाँदा अर्कै सुविधा पाउँछ। यतिसम्म कि टुरिस्ट भिसामा श्रमिकलाई पठाउने काम भइरहेछ। यहाँ प्रश्न उठ्छ कि मेन पावर सरकारको मातहतमा छ कि सरकारै मेन पावरको मातहतमा छ? मेन पावर यदि सरकारकै मातहतमा हो भने ती मेन पावरका अपराधहरू त नियन्त्रण हुनुपर्ने हो, त्यसलाई दण्डित गर्नुपर्ने हो। सबैलाई सुन्ने गरी सरकारले भन्छन् कि फ्री भिसा फ्री टिकट हो, विदेशमा जानेलाई टिकटको पैसा पनि लाग्दैन, भिसाको पनि पैसा लाग्दैन। मेन पावरले भन्छ हामीले 10,000 सेवा शुल्क लिन्छौँ। यसको मतलब 10,000 मात्र श्रमिकले तिर्नुपर्ने हो। म सोध्न चाहन्छु सरकारलाई, कुन नेपाली मान्छे छ, कुन देशमा गएको छ 10,000 रुपियाँमा? कम्तीमा 2 लाख दिनै पर्छ विदेश
टेक्नको लागि। अनि दुनियाँको अगाडि यसरी लुट चलिरहेको छ र सरकार लचार भएर हेर्छ। जसले यो सबै अपराध गर्छ उसैले छानबिन गर्छ। म यो सम्मानित सदनको ध्यान आकर्षण गर्न चाहन्छु, वैदेशिक रोजगारका ठगी हेर्ने भनेकै वैदेशिक रोजगार विभागले हो। जो अपराध गर्छ उही अनुसन्धान गर्छ, उही कारवाही गर्छ। दुनियाँमा कहीँ पनि भएको हुँदैन। जसले यो सबै घटनामा संलग्न छ उसैले यसको रेखदेख गर्ने, उसैले मेन पावरको पनि नियमन गर्ने, उसैले त्यो सबै गर्ने। मेन पावरले भन्छ एजेन्टहरू छैन, एजेन्ट राख्न मिल्दैन, कानुन त एजेन्ट राखेकै छैन। तर कुन गाउँ छ जहाँ एजेन्ट छैन? अवैध एजेन्ट विचरण गरिरहेछ, लुटिरहेका छ, ठगिरहेको छ कि सरकारलाई थाहा छैन? तर सरकारले नियन्त्रण गर्न सक्दैन, किनकि त्यसमा सेयर छन् सरकारको। यसरी सेयर गरेर नेपाली जनताले लुट्न मिल्छ? प्रश्न उठ्छ, नेपाली जनताको सरकार हो भने ती ठगहरू त नियन्त्रित हुनुपर्ने हो, ती अपराधीहरू कानुनको कठघेरामा आउनुपर्ने हो, नेपाली युवाहरू विदेशमा ढुक्क भएर बस्नुपर्ने हो, त्यसका परिवारहरू निश्चन्त भएर आफ्नो घरबार गर्नुपर्ने हो। तर जसको बच्चा विदेशमा तडपिरहेका छन्, के दसैँको बेला उसको घर परिवार च्यानले सुत्न सक्छ? उसको लागि पर्व छ भनेर सोध्न चाहन्छु। यदि सबैको लागि पर्व हो भने त्यसको परिवारलाई पनि एउटा सहानुभूतिको जरुरी होला नि, न्यायको जरुरी होला नि। तर सरकार कहाँनिर छ? विदेशमा सुरु हुन्छ यस कथाको डिमान्ड स्वीकृतबाट। डिमान्ड दिने अथोरिटी इन्भेस्टरहरू हुन्। ती इन्भेस्टर कुनै पनि कानुनले नियमन हुँदैन। सबैलाई थाहा छ विदेशमा युवाहरू जान्छ, मेडिकल टेस्ट गराएर जान्छ, अनि ती लास भएर कसरी आउँछ? एउटा युवा जबकि सबैलाई थाहा छ मर्ने भनेको एज पुगेर हो या बिरामी परेर हो, अनि विदेश त वृद्धहरू पनि जाँदैन, बिरामीहरू पनि जाँदैन, अनि कसरी लास आउँछ? यसरी लास आउने ठाउँमा पठाउन मिल्छ कि मिल्दैन? यसरी डिमान्ड स्वीकृत गर्न मिल्छ कि मिल्दैन? यसरी मार्नेहरूलाई कानुनको दायरामा ल्याउने हो कि होइन? यदि ल्याउने हो भने यो गति, यो सिस्टममा त माथि उठ्न जरुरी छ। यदि सकिन्न भने जनतालाई ढाँट्नु हुँदैन, स्पष्ट भन्नुपर्छ। धन्यवाद। मान्य सदस्य श्री सन्तोष चालिसे, समय 4 मिनट। त्यसपछि मान्य सदस्य श्री पदम गिरी। सम्मान्य सभामुख महोदय, सर्वप्रथम हमासको आतंककारी हमलामा परि मृत्युवरण गर्नुभएका विद्यार्थीहरूको मृत्युप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। परिवारप्रति समवेदना प्रकट गर्न चाहन्छु। अब धेरै माननीयज्यूहरूले बोले पनि म पनि बाध्य छु, यो नजिक आइरहेको महान चाडहरूको मुखमा आएर बजार यति महँगो भएको छ, बजार महँगो भएको छ, सान्तुनु परिवारले अब बाँच्न सक्ने अवस्था छैन। एकातिर सबैको रोजीरोटी घट्दै गएको, क्रयशक्ति घट्दै गएको छ भने अर्कोतिर बजार भाउ उकासिँदै गएको छ। र अचम्म त अब एउटा मन्त्रालय छ, सम्बन्धित निकायहरू छन्, के चाहिँ नि महान चाडहरू आउँदैछन् भन्ने कुरा थाहा नै थिएन कि? यस बेला आएर चिनी नपाउने, यस बेला आएर 400 किलोको चाहिँ नि जिरा 1200 रुपियाँ पुग्ने, यो दुनियाँमा नभएको चाहिँ एउटा अचम्म चाहिँ बजारमा भइरहेको छ। र यसलाई सम्बन्धित निकायले ध्यान दिनु पर्ने हो कि नपर्ने हो? आज बुढाबुढी अशक्त मान्छे सुद्धा 2 किलो चिनी पाउनको लागि 5 घन्टा लाइन बस्या भनेर हिजो चाहिँ न्युजमा चाहिँ हामीलाई पढ्न पर्ने यो अवस्था चाहिँ आज आएको छ। त्यस कारणले म सम्मान्य सभामुख मार्फत सम्बन्धित मन्त्रालय लगायतका निकायहरूमा तत्काल बजार नियन्त्रण गर्नका लागि हार्दिक पहल गर्नको लागि म चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। र मैले योभन्दा अगाडि संसदमा आजसम्म बोलेका धेरै कुराहरू, राखेका कुराहरू, सुन्दरी जलबाट माथि जाने ढाडका कुरा, बाटोमा चाहिँ नि एउटा गोकर्ण फरेस्टको पर्खाल हटाउनु पर्ने कुरा र बागमती पीडितले मुआवजा नपाएका कुरा, त्यो आज धेरैचोटि बोलिसक्दा पनि त्यसको विषयमा कुनै फाइल अगाडि नबढेको, कुनै जानकारी पनि पाउने नगरिएको कुरा पनि म यहाँ फेरि पनि दोहोऱ्याउन चाहन्छु। र बोल्नु मात्रै हो कि बोल्नुको कुनै
अर्थ यहाँबाट चाहिँ बोलेको कुनै चाहिँ मान्यता पनि हुन्छ भन्ने कुरा पनि राख्न चाहन्छु। र धेरै कुरा गर्नुभन्दा पनि अब सम्पूर्ण साथीहरूको एउटै आवाज भएको छ, यो महँगी र चाहिँ गरिबहरूका लागि बाँच्नै नसक्ने अवस्थाहरू हुँदै गएका छन्, यसको समाधान होस् र सम्पूर्ण नेपालीहरूमा आउँदै गरेको महान चाडको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री पदम गिरी, समय 5 मिनट। त्यसपछि माननीय सदस्य श्री उर्मिला माझी। सम्मानीय सभामुख महोदय, यही 20 गते इजरायलमा हमासको आक्रमणबाट दिवंगत हुनुभएका 10 जना नेपाली दाजुभाइहरूप्रति म शिर निहुराएर भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। घाइते धनबहादुर चौधरी, हिमाञ्चल कटेल, विधान सेन्जुवाल, प्रवीण छेत्री लगायतका व्यक्तिहरूको शीघ्र स्वास्थ्य लाभको पनि म कामना गर्न चाहन्छु सभामुख महोदय। र अहिले विपिन जोशी विगत 6 दिनदेखि बेपत्ता अवस्थामा हुनुहुन्छ। बङ्करमा रहेका उहाँका साथीहरूको भनाइलाई आधार मान्ने हो भने 2-3 जना थाई नागरिकहरूसहित विपिन छेत्रीलाई त्यहाँबाट अपहरण गरिएको छ र बन्धक बनाइएको हुनसक्छ भनेर भन्नेको कुरा विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमबाट आएको छ र आज उहाँको अवस्था अज्ञात छ। यस्तो अवस्थामा परिवार असाध्यै ठुलो पीडामा बसिरहेको छ। गाउँले छरछिमेको रोएका छन्। सिङ्गो राष्ट्रका नेपाली युवाहरू आज अत्यन्तै भावविवल छन्। नेपाली जनताहरू भावविवल छन्। यस्तो अवस्थामा उहाँहरूको रिहाइको लागि, उहाँहरूको उद्धारको लागि कुनै पनि विलम्ब गर्न सक्ने अवस्था छैन। तत्काल उद्धारका लागि सरकारले UN, UNHCR लगायत साउदी लगायतका अन्य राष्ट्रहरूसँग पनि कूटनैतिक सम्वाद गरेर छिटोभन्दा छिटो उद्धारका लागि पहल गर्नुपर्ने आवश्यकता छ। त्यसमा सरकारले अत्यन्तै ढिलाइ गरिरहेको छ। सरकार यसमा अत्यन्तै गैर जिम्मेवार देखिएको छ। जुन संवेदनशीलताका साथ यो समस्यालाई लिनु पर्थ्यो त्यो ढङ्गले लिन सकेको हामीले देखेका छैनौँ। यस कारणले म सरकारलाई यसतर्फ गम्भीर बन्नका निम्ति पनि म आग्रह गर्न चाहन्छु। यसलाई असाध्यै गम्भीर र संवेदनताका साथ यो पहललाई अगाडि बढाओस् र छिटोभन्दा छिटो उहाँको उद्धार गरोस् भन्ने कुरा म माग राख्न चाहन्छु। सम्मानीय सभामुख महोदय, अहिले माइतीघर मण्डलमा विगत 120 दिनदेखि धनुषाकी आरती शाहको परिवारका मान्छेहरू त्यहाँ धर्नामा छन्, अनसन बसिरहेका छन्। आरती शाह विवाह भएको 1 वर्ष 10 महिनामा उहाँको घरमा मृत्यु भयो। माइती पक्षले भनिरहेको छ, जाने बुझेकाले भनिरहेका छन् दाइजोको कारणले उनको त्यहाँ हत्या भएको छ भनेर भन्ने गरिएको छ। तर प्रहरीहरूले यसलाई जुन गम्भीरताका साथ छानबिन गर्नु पर्थ्यो, जुन प्रकारले जुन गम्भीरताका साथ यस विषयलाई हेर्नु पर्थ्यो, हेरेको देखिएन। र वास्तवमा भन्नुहुन्छ भने त्यहाँ भएका प्रमाणहरूलाई नष्ट गर्ने काम स्वयं प्रहरीले गरेको छ। र अहिले जिल्ला अदालतले त्यसमा घटनामा उहाँको श्रीमानलाई, उहाँको ससुरालाई थुनामा राख्नको निम्ति आदेश दिएको थियो। तर उच्च अदालतमा पुनरावेदन पछाडि उहाँहरूलाई त्यहाँबाट अहिले छुटाइएको छ र उहाँहरू सामान्य तारिकमा छुट्नु भएको छ। र यति बेला परिवारले भनेको छ हामीले न्याय पाएनौँ, हामीले अन्यायमा पऱ्यौँ, हाम्रो छोरीले न्याय पाएन, हाम्रो बहिनी जुन आरती शाह हो उसले न्याय पाएन, यो हामीले न्याय पाऊँ भनेर आज 1 महिनादेखि 1 वर्ष 120 दिनदेखि धर्नामा बसिरहेको छ। र आज त्यो पीडितको परिवार जुन धर्नामा बसिरहेको छ, धर्ना स्थलमा पनि आएर किन धर्ना बसेको भनेर त्यहाँ आएर धरपकड गर्ने काम हुन्छ। त ब्यानरलाई च्यात्ने काम भएको छ, परिवारलाई धम्क्याउने काम भएको छ। घरमा गएर तँलाई मारिदिन्छौँ, यस ढङ्गले धर्नामा बस्ने हो भने, मिडियाबाजी गर्ने हो भने तिमी समेत जोखिममा छौ भनेर भन्ने काम हुन्छ। तर प्रहरीले न्याय दिँदैन। हामीले सुनिरहेका छौँ, मिडियामा हेरिरहेका छौँ। आज उनको परिवारलाई, आरती शाहको परिवारलाई प्रहरीले बयानमा बोलाउँदाखेरि आफूले लिएको बयानमा जबरजस्ती हस्ताक्षर गर्न लगाउँछ। गर्न नमान्दाखेरि अनि यस निर्ममतापूर्वक कुटेको छ, कानको जाली फोड्ने काम भएको छ र त्यस प्रकारले बयानमा हस्ताक्षर गरिएको छ। यसरी सिङ्गो राज्य एउटा चेलीमाथि यत्रो कत्ल्याम भएको छ, बर्बरतापूर्वक हत्या भएको छ। यति ठुलो अन्यायमा परेको बेलामा सिङ्गो राज्यले त्यस्तै अपराधीहरूलाई, त्यस्तै हत्याराहरूलाई अझ संरक्षण गर्ने काम गर्छ। यो सरकार कसको हो? यो सरकार कसको लागि बनेको हो? यो देशमा केही गरिब जनताहरू, निमुखा जनताहरूले न्याय नपाउने हो, यसरी नै मर्नुपर्ने हो। यसतर्फ सरकारको गम्भीरताका साथ ध्यान जाओस्, म यो कुरा अपिल गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री उर्मिला माझी, समय 3 मिनट। त्यसपछि माननीय सदस्य श्री मैना कार्की। सम्माननीय सभामुख महोदय,
दसैँ तिहार छठ लगायतका चाडपर्वहरू नजिकिँदै गर्दाखेरि स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूमा सुख शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र सीमित स्रोत र साधनको बावजुद पनि इजरायलबाट 253 जना नेपाली विद्यार्थीहरूलाई स्वदेश फिर्ता ल्याउन सफल भएकोमा नेपाल सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सम्माननीय सभामुख महोदय, सरकारले कैयौँ राम्रा काम गर्दा गर्दै पनि जनतासँग प्रत्यक्ष जोडेका जनसरकारका सवालहरूलाई ध्यान दिन नसक्दाखेरि समस्या र चुनौतीहरू देखा परेको छ। व्यवस्था बदलिए पनि जनताको अवस्था बदलिन सकेको छैन। त्यसले गर्दाखेरि विविध समस्याहरू देखा परेको छ। चाडबाड नजिकिँदै गर्दाखेरि खाद्यान्न लगायतका सबै वस्तुहरूको मूल्य वृद्धि भएर आकाशिएको छ। यसले सामान्य व्यापारीदेखि लिएर उपभोक्ताहरू मारमा परेको छ। चाडबाडमा मात्रै बजार अनुगमन गर्ने परम्पराले गर्दाखेरि कालो बजारीको अन्त्य गर्न सकिएको छैन। कृत्रिम अभाव सिर्जना गर्ने र महँगी बढाउने कालो बजारीहरूलाई कालो बजारीहरूप्रति सरकार निर्मम हुन आवश्यक छ भन्ने म राख्न चाहन्छु र साथै कतिपय समस्याहरू जनतासँग प्रत्यक्ष जोडेका सरकारका सवालहरू समाधान गर्न नसक्दाखेरि समस्याहरू थुप्रै देखा परेको छ। यसै बिचमा कृत्रिम अभाव सिर्जना गर्ने कालो बजारीहरूलाई चाहिँ निर्मम ढङ्गले कारबाही गर्ने र अहिले हवाई लगायत बसको टिकटको भाडा दर बढेर घर जाने गरिब मजदुर गरी खाने जनतालाई दसैँमा घर जान निकै नै समस्या परेको देखिन्छ। अर्कोतिर टिकट नपाउने समस्या छ। यस्तो प्रकारको समस्या समाधानको निम्ति सरकारको निकाय, निजी विद्यालय र सेना प्रहरीले प्रयोग गर्ने सार्वजनिक सवारी साधनहरूलाई राज्यले तेलको व्यवस्था गरी समस्या परेका नागरिकहरूलाई घर लानेर ल्याउने व्यवस्था गर्न सक्यो भने जनताले राज्य छ भन्ने अनुभूति गर्न सक्ने थियो भन्ने म विषय राख्न चाहन्छु र सम्बन्धित मन्त्रालयलाई ध्यान आकर्षण गर्न चाहन्छु। यो व्यवस्था राज्यले अहिले तत्काल सहज ढङ्गले मिलाउन सक्यो भने जनता खुसी हुन्छ र जनता सरकारले गरेको कामप्रति जनता हर्षित भएर चाहिँ सरकारको कामप्रति चाहिँ फेरि पनि साथ र दिन तयार हुनेछ भन्ने भनाइ राख्दै सरकारलाई विविध समस्याहरूको समाधानको निम्ति हार्दिक आग्रह अनुरोध गर्दै मेरो आफ्नो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार। माननीय सदस्य श्री मैना कार्की, समय 7 मिनट। त्यसपछि माननीय सदस्य श्री अमृतलाल राजवंशी। सम्माननीय सभामुख महोदय, इजरायलमा मृत्यु भएका विद्यार्थीहरूप्रति भावपूर्ण श्रद्धाञ्जली, पीडितका आफन्तप्रति गहिरो संवेदना। इजरायलमा जोखिममा परेका विद्यार्थीहरूलाई आफू स्वयं उपस्थिति भई सकुशल उद्धार गरेकोमा नेपाल सरकारका परराष्ट्र मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। सम्माननीय सभामुखज्यू, 2052 साल फागुन 1 गतेदेखि सशस्त्र द्वन्द्व सुरु भयो। 2063 मङ्सिर 5 गते वीर शान्ति सम्झौता भयो। 10 वर्षसम्म चलेको सशस्त्र द्वन्द्वमा दुवै पक्षबाट 17,000 व्यक्तिको हत्या गरियो। 3,000 भन्दा बढी व्यक्ति बेपत्ता पारियो। सयौँको सङ्ख्यामा नागरिक घाइते, अङ्गभङ्ग, यातना, बलात्कार, यौनजन्य हिंसा, अपहरण, सम्पत्ति कब्जा र विस्थापित लगायतका सबै प्रकृतीय घटनाहरू घटाइयो। 2063 मङ्सिर 5 गते वीर शान्ति सम्झौतामा गरिएको प्रतिबद्धता सरकार र राजनीतिक दलहरूले निरन्तर उल्लङ्घन गर्दै आएको पीडितहरूको निष्कर्ष छ। नेपालमा आम द्वन्द्व विरुद्ध सशस्त्र द्वन्द्व नेपाल देशभित्र भएको हो। आफ्नै देशभित्र टुङ्ग्याउनु पर्छ भनिराख्दा पनि आलो पालो सरकारमा रहेका कुनै पनि प्रमुख राजनीतिक दल संवेदनशील नभएनन् भन्ने पीडितहरूको ठम्याइ छ। सम्माननीय सभामुख महोदय, आयोगहरू बने 8 वर्षसम्म कुनै ठोस उपलब्धि हासिल भएनन्। 2078 साल फागुन कानुन मन्त्रीज्यूले तयार गरेको विधेयक कैयौँ आपत्तिजनक त्रुटिपूर्ण विधेयक 2080 असारमा संसदमा टेबल गरियो। विवादास्पद मुद्दा उस्तै राखेर 2079 फागुन 25मा विधेयक संसदमा टेबल गरियो। कानुन, न्याय तथा मानवाधिकार समितिबाट बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग 13औं संशोधन विधेयक सम्बन्धमा गठन समितिले उपसमितिलाई जिम्मेवारी दिएको र सम्बोधन
राखेका संशोधनमा राखेका माननीय सरकारवाला नागरिक समाज द्वन्द्व पीडितका नेतृत्वहरू, पूर्व आयोगका पूर्व आयुक्तहरू, राष्ट्रिय मानवाधिकार आयोगहरू लगायतसँग पटक पटक छलफल गरी उपसमितिले निरन्तर छलफल बैठकमा राख्दा पनि विडम्बना अहिले पनि विधेयकका 4वटा बुँदामा टुङ्गोमा नपुगेको अवस्था, मनै उपसमितिले समितिलाई जिम्मेवारी दिएको अवस्था बुझियो। यसले थप पीडितहरूलाई आशा हराएको अवस्था छ र निराशा छाएको छ। टिआरसी विधेयकमाथि परिभाषा र वर्गीकरणमा मानव अधिकार उल्लङ्घन र मानवाधिकार उल्लङ्घन भन्ने वर्गीकरण गरेर हत्या जस्ता घटनालाई मानव अधिकार उल्लङ्घनमा राखेकोमा पीडितहरूको न्यायमा खेल खेलिरहेको र भोलिका दिनमा पनि यस्ता हिंसालाई प्रोत्साहित गर्न देखिन्छ। त्यसैले हत्याका घटनालाई मानव अधिकारको गम्भीर उल्लङ्घनमा संशोधन गर्न आम द्वन्द्व पीडितको सरकारवालाको माग हो। संशोधन गर्न जरुरी छ। आयोगका आयुक्त सिफारिस समिति छनौट गर्दा राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष वा अध्यक्षले तोकेको सदस्य 1 जना, बाँकी 2 जना सरकारले तोकेको सिफारिस समितिको व्यवस्था गर्नुपर्दछ भन्ने पीडितको ठम्याइ हो। योग्य अनुभवी र समाधान मार्गचित्र आधारमा स्पष्ट मापदण्ड, पारदर्शी र विश्वसनीय प्रक्रियाद्वारा सक्षम व्यक्तिहरू छनौट गरी विश्वसनीय, सक्षम र स्वतन्त्र आयोग गठन गर्नुपर्दछ। विज्ञ कर्मचारी स्रोत सम्पन्न आयोग बनाउनु पर्दछ। आयोगले 2 वर्षमा सम्पन्न गर्नुपर्ने काम सम्पन्न नभएको अवस्थामा समय अवधि थप गर्न सकिने बनाउनु पर्दछ। सम्माननीय सभामुख महोदय, अहिले पनि नेपाल सरकार, समिति, राजनीतिक दलहरू पर्याप्त परिपूरण दिएर मेलमिलाप बमोजिम द्वन्द्व पीडितका घटना टुङ्ग्याउने तर्क सुनिन्छ। मेलमिलापको तर्क गर्ने हो भने गम्भीर घटना अदालतले पनि मेलमिलाप हुन नसक्ने भनिएको छ र सामान्य घटना मेलमिलाप गर्दा समेत पीडितको स्वतन्त्र सहमति, आवश्यक करकाप र दबाव रहित मेलमिलाप हुन सक्ने सर्वोच्च अदालतको परमादेशमा अवगत नै छ। न्याय परिषदको सिफारिसमा 3 सदस्यीय एक विशेष अदालत गठन गर्ने व्यवस्था संशोधन गरी संविधानमा रहेको उच्च अदालतको गठन प्रक्रिया बमोजिम नै संक्रमणकालीन न्याय विशेष अदालत गठन गर्नुपर्दछ। सम्माननीय सभामुख महोदय, लामो समयसम्म सम्बोधन नहुँदा द्वन्द्व पीडितहरू आर्थिक, सामाजिक, स्वास्थ्य, रोजगार, क्षमता विकास अवसर परेको र पारिवारिक र शारीरिक भौतिक क्षति, दीर्घकालीन मनोसामाजिक असर, निराशा तथा पीडामा पिल्सिरहेका छन्। बेपत्ता परिवारहरू अहिले पनि न लास न सासको अवस्थामा उनीहरू कुरिराखेको अवस्था छ भने हत्या गरिएका परिवारहरू अभिभावकविहीन छटपटिरहेको अवस्थामा छ। कैयौँ द्वन्द्व पीडितहरू औषधि उपचार नपाएर आफ्नो ज्यान गुमाइसक्नु भएको छ भने धेरै द्वन्द्व पीडितहरू अहिले पनि ठुल्ठुला रोग, क्यान्सर जस्ता ठुल्ठुला रोगसँग उहाँहरू लडिराख्नु भएको छ। आज द्वन्द्व पीडितका परिवार विचल्य अवस्थामा बाँचिराखेको अवस्था छ भने आज नेपाल सरकार र राजनीतिक दलका नेताहरू हरेक वक्तव्य संक्रमणकालीन न्याय टुङ्ग्याउनु पर्छ भन्ने आवाज सुनिन्छ। कहिलेसम्म द्वन्द्व पीडितलाई झुक्क्याउने अवस्था रहिरहन्छ। अहिले पनि द्वन्द्व पीडितहरू यो विधेयक चाहिँ द्वन्द्व पीडितका माग बमोजिम र अन्तर्राष्ट्रिय कानुन बमोजिम चाहिँ यो सम्बोधन होस् भनेर उहाँहरू कुरिराख्नु भएको अवस्था छ। हरेक राजनीतिक दल नेपाल सरकारलाई पटक पटक आफूले ज्ञापन पत्रहरू बुझाउने, भेटघाट गर्ने अवस्थामा पनि रहेको छ भने अहिले पनि यो विधेयकलाई यसै अलमल गर्ने उपसमितिमा पनि अहिले पनि टुङ्गो नलगाएर समितिमा राखेको अवस्था छ। त्यसैले आम द्वन्द्व पीडितहरूलाई छिटोभन्दा छिटो संक्रमणकालीन न्याय टुङ्गोमा पुर्याउन अन्तर्राष्ट्रिय कानुन, सर्वोच्च अदालतको परमादेश, पीडितहरूको न्यायोचित माग बमोजिम संक्रमणकालीन न्याय टुङ्गोमा पुर्याउन नेपाल सरकार, सम्बन्धित मन्त्रालय, समिति र राजनीतिक दलसँग जोडदार माग गर्दछु। अन्तमा भर्खरै माननीय युवा तथा खेलकुद मन्त्रीज्यूको ममतामय आमाको मृत्युको खबरले हामी दुखी छौँ। आमाप्रति हार्दिक श्रद्धाञ्जली, शोकाकुल परिवारप्रति गहिरो संवेदना। धन्यवाद, नमस्कार। मान्य सदस्य श्री अमृतलाल राजवंशी, समय 4 मिनट। त्यसपछि मान्य सदस्य श्री तारा लामा। सम्मान्य सभामुख महोदय, राष्ट्रिय युवा सङ्घ नेपाल अर्जुनधारा नगर कमिटी झापाको ऐतिहासिक प्रथम अधिवेशन मिति 2080 असोज 25 गते
का दिन नेकपा एमालेका पोलिट ब्युरो सदस्य एवं सङ्घका इन्चार्ज कमरेड महेश बस्नेतको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा पहिचानवादीका नाममा केही अराजक समूहले कार्यक्रम स्थल वरिपरि पार्किङ गरिरहेका सवारी साधनहरूमाथि तोडफोड गरेको घटनाले हामीलाई गम्भीर बनाएको छ। संविधान प्रदत्त अधिकारका विरुद्धमा हिजो भएको आतंकपूर्ण गतिविधि गैर संवैधानिक छ। यस प्रकारको क्रियाकलापको हाम्रो पार्टी घोर भर्त्सना र निन्दा गर्दछ। संविधानको रक्षा र जनताको अधिकार स्थापित गर्न नेकपा एमाले सक्षम छ। कार्यक्रम बिथोल्न आएको अराजक समूहले आयोजित कार्यक्रम बिथोल्न नसकेपछि कायरतापूर्वक ढङ्गले सो कार्यक्रमको स्थलबाट करिब 700 मिटर पर पार्किङ राखेका दर्जनौं सवारी साधनमाथि तोडफोड गरी क्षतिग्रस्त बनाएको छ। साँचो के हो, कसको निर्देशनमा कसको संलग्नतामा यो आतंकपूर्ण घटना रच्यो, यसको उचित छानबिन गरियोस्। दोषीमाथि कडाभन्दा कडा कारबाही र तोडफोड भएका सवारी साधनहरूको उचित क्षतिपूर्तिको व्यवस्था गर्न सम्मान्य सभामुख मार्फत नेपाल सरकारसँग जोरदार माग गर्न चाहन्छु। त्यसैगरी हिन्दूहरूको महान चाड दसैँ तिहार नेपाल सम्वत र छठ पर्वको अवसरमा हाम्रो पार्टी नेकपा एमाले र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्ण देश विदेशमा रहेका आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु। धन्यवाद। माननीय सदस्य श्री तारा लामा तामाङ, समय 4 मिनट। सम्मानीय सभामुख महोदय, इजरायलमा भएको घटनाप्रति दुःख प्रकट गर्दै मृतकप्रति श्रद्धाञ्जली, परिवारजनमा समवेदना र घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना र फसेको नेपालीलाई समयमा उद्धार गर्न नेपाल सरकारलाई माग र नेपाल सरकारको प्रतिनिधित्व गर्दै फसेको केही नेपालीहरूलाई उद्धार कार्यमा खटिने एनपी साउथ परराष्ट्र मन्त्रीज्यूलाई धन्यवाद। दसैँको मुखमा छ, शुभकामना दिउँ पनि कसरी। सरकारको ले एउटा सूचना जारी गरेर हामीबाट केही आशा नगर्नु, जे सकिन्छ आफ्नो हिसाबले गर्नु भन्या भए हुन्थ्यो। अहिले महँगीले एकदम पराकाष्ठ नागेको छ। दैनिक उपभोग्य सामानको मूल्य चर्को छ, समाचारमा आइराखेको छ र यातायातको भाडा अचाक्ली बढेको छ। धनगढीसम्म जाँदा, बसबाट जाँदा काठमाडौँको नेपालको धेरै ठाउँमा जाने काठमाडौँबाट जाँदा बसको सहज उपलब्धता छैन। प्लेनबाट जाँदा धनगढीको आज भोलि 17,186 रुपियाँ छ। मैले दिल्लीको यसो हेरेको, दिल्लीमा 10,000 11,000मा पुग्दो रहेछ दिल्ली। यो परिस्थितिमा सरकारले आफू भएको अनुभूति गरोस् र यही माग राख्न चाहन्छु। र दसैँकै मुखमा मैले बारम्बार भनेको पनि छु, मेरो निर्वाचन क्षेत्रमा कञ्चनपुरको पुनर्वासको म रहेको भागेश्वर मिलले आफूले लगाएको धान, केही धान बेच्ने, केही आफूले खाने गरी किसानले जुन सपना बोकेर बनाएको थियो, धन्य 400 बिघाको धान पूर्ण रूपले भागेश्वर मिलकोबाट निस्किएको केमिकलको कारणले नै भन्ने त्यहाँको दाबी छ। किनभने मिलकै बहावबाट गएको ठाउँको वरिपरि मात्रै त्यो भएको छ। त्यसकारणले त्यो किसानहरूलाई उचित क्षतिपूर्तिको लागि सरकारले गर्ने नै छन् र सरकारले छिटोभन्दा छिटो राहत दियोस् र बझाङमा रहेको यो पालि भएको भूकम्पको बेला, भूकम्पको कारण जुन क्षति भएको छ, दसैँमा केही राहतको प्याकेज बझाङी जनतालाई दियोस् र सम्मानीय
प्रधानमन्त्रीजीले कञ्चनपुरको आरक्षी पीडितहरूको लागि छिट्टै समस्या समाधान गर्छु भनेर बोल्नु भएको र बेलौरीको छोटी भन्सार पनि छिट्टै सुरु हुन्छ भन्नुभएको कारणले त्यहाँको जनता दसैँ अगाडि निराश भएको छ। त्यहाँको आरक्षी पीडित जनताको लागि पनि दसैँको लागि राहतको व्यवस्था गरियोस् र फेरि पनि नजिकै गरेको दसैँको सबैमा शुभकामना व्यक्त गर्छु। धन्यवाद। मान्य सदस्यहरू, विशेष समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ। मान्य सदस्यहरू, अब माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री श्री शक्तिबहादुर बस्नेतलाई विद्युत विधेयक 2080लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदयको अनुमतिले विद्युत विधेयक 2080लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, अब विद्युत विधेयक 2080लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ विद्युत विधेयक 2080लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2079 को नियम 213 को उपनियम 1 बमोजिम विविध कारणले लगातार 10 वा सोभन्दा बढी बैठकमा अनुपस्थित निम्नलिखित मान्य सदस्यहरूको अनुपस्थितिको सूचना सोही नियमको उपनियम 4 बमोजिम सभाको स्वीकृतिको लागि प्रस्तुत गर्दछु। क्रम संख्या 1, मान्य सदस्यको नाम थर। मान्य सदस्य श्री मनोरमा शेरचन, मिति 2080 4/28 देखि 2080 6/26 सम्म, बैठक संख्या 16, कारण थेरापी चलिरहेको। क्रम संख्या 2, मान्य सदस्य श्री दयालबहादुर साई, मिति 2080 5/16 देखि 2080 6/25 सम्म, बैठक संख्या 11, गृह जिल्ला भ्रमण। उक्त अनुपस्थितिको सूचनालाई स्वीकृति जनाइदिनु हुन अनुरोध गर्दछु। अनुपस्थितिको सूचनालाई सभाले स्वीकृत जनाएको घोषणा गर्दछु। मान्य सदस्यहरू, हामी नेपालीहरूका विभिन्न चाडपर्वहरू नजिकै आइरहेका छन्। नजिकै आइरहेको दसैँ, तिहार, छठ, नेपाल सम्मत लगायतका सम्पूर्ण चाडपर्वको अवसरमा मान्य सदस्यहरू एवं देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूप्रति प्रतिनिधि सभा तथा मेरो व्यक्तिगत तर्फबाट मङ्गलमय शुभकामना व्यक्त गर्दछु। मान्य सदस्यहरू, प्रतिनिधि सभाको अर्को बैठक 2080 साल कार्तिक 12 गते आइतबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।